त्यो खोज अनुसन्धान गर्ने टिमको एकजना लिडर डाक्टर जेएच हचिसन भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ पश्चिम नेपालको पाल्पा जिल्लाको सिमानाबाट एउटा खोला बग्छ, तिनाउ नदी भन्छ त्यसलाई। त्यो तिनाउ नदीको खास ओरिजिनल नाम चाहिँ बलिहाङ नदी हो। त्यसलाई हिन्दूकरण गरेर तिनाउ नदी बनाएको छ अहिले। त्यो तिनाउ नदीको छेउमा चाहिँ एउटा आदि मानवको एउटा बङ्गरा भेटेको थियो त्यति बेला। आदि मानव भनेको पूर्ण रूपमा हामी मानव सभ्यतामा आइसकेको पनि होइन, त्यो ढुङ्गे युगको पनि होइन, बिचको सभ्यतामा आउँदै गरेको आदि मानवको एउटा बङ्गरा फेला पार्यो सन् 1993-94 भनेको आजभन्दा झन्डै 28-30 वर्ष अगाडिको कुरा हो। त्यो पत्ता लगाएर त्यसलाई अनुसन्धान गरिसके पछाडि उनीहरूले त्यहाँ के प्रमाणित गर्यो त भन्दा त्यो आदि मानवको बङ्गारा चाहिँ आजभन्दा 1,10,00,000 वर्ष पहिला त्यो चाहिँ मानव सभ्यतामा परिणत हुँदै गरेको जीवको बङ्गारा रहेछ भन्ने कुरा पत्ता लगायो। त्यो अहिले चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालय स्वयम्भू काठमाडौँमा अहिले त्यसलाई सुरक्षित साथ राखेको छ। तपाईँहरू काठमाडौँमा गएको बेलामा तपाईँहरू त्यसलाई हेर्न सक्नुहुन्छ। भने पछाडि त्यसले अब के प्रमाणित गर्यो त भन्दा वैज्ञानिकहरूले चाहिँ यो मङ्गोलहरूको उत्पत्ति वर्तमान चीन भारत नेपालको सिमाना भनेको थियो। त्यो डाक्टर जेएच हचिसनको अनुसन्धानले चाहिँ आजभन्दा 1,10,00,000 वर्ष पहिला मानव उत्पत्तिको चरणमा भएको जीवको बङ्गारा फेला पारे पछाडि मङ्गोलहरूको उत्पत्ति चाहिँ वर्तमान नेपालको पाल्पा जिल्लाको तिनाउ नदीको पेरिफेरीमा भएको रहेछ भन्ने कुरा तपाईँ हामीले अब प्रमाणसहित भन्न सक्ने भयौँ। हाम्रो उत्पत्ति थलो यहीँ रहेछ। तर छेत्री बाहुनले फेरि हामीलाई के भनिदिन्छ भन्दा हाम्रै मेमेहरूले नि भन्ने त त्यही हो। फेरि हामी तामाङहरू कहाँबाट आयो मेमे भन्यो भने के भन्छ? तिब्बतबाट भन्नुहुन्छ। सरञ्चङ गम्पको पालामा भिरकुटीको पालामा कहाँ घोडामा चढेर आएको रे, घोडा के गरे आएको रे, कसो कसो गरे अरे, त्यहाँबाट तामाङ भएको। अनि कहाँबाट आएको भन्दा त तिब्बतबाट आएको। तामाङको इतिहास खोज्यो भने त तिब्बत पो पुग्ने रहेछ। तिब्बतबाट चाइनाले लखेटेको शरणार्थी नेपालमा बेहालत भएर बसिरहेछ। भोलि छेत्री बाहुनले तामाङहरू तिब्बतबाट आएर चाहिँ ल जाऊ भनेर पठायो भने राख्छ चाइनाले तपाईँ हामीलाई? राख्छ? राख्दैन। उसकै तिब्बतबाट त लखेटेर पठाएको छ, हामीलाई लगेर राख्छ त्यहाँ? राख्दैन। तिब्बत पुऱ्याइदिन्छ हामीलाई। हाम्रो मेमेहरूको काम चाहिँ तिब्बत पुऱ्याउने। अनि छेत्री बाहुनको काम चाहिँ फेरि अलिक टाढा छ। फेरि छेत्री बाहुनले के भन्छ भन्दा तिमीहरू मङ्गोल भन्नेहरू चाहिँ मङ्गोलियाबाट आएको भएर मङ्गोल भएको भनिदिन्छ। फेरि हामी पनि हो न हो पछाडि लाग्छौँ। कुरा त त्यसो होइन, मङ्गोलियन बनाउँछ। फेरि मङ्गोलिया भन्ने देशबाट आउने मान्छेलाई मङ्गोल होइन मङ्गोलियन भनिन्छ। मङ्गोल भनेको एउटा नस्ल हो। अनि हामीलाई त विदेशी बनाउन खोज्छ नि त उसले। त्यो भने चाहिँ के हो त भन्दा छेत्री बाहुनले हामीलाई अहिले के षड्यन्त्र गर्दैछ भन्दा गुरुङ मगर तामाङहरू तिब्बततिरबाट उत्तरतिरबाट आएको, हामी छेत्री बाहुन दक्षिणतिरबाट आएको भनेपछि त सबैजना विदेशी भइयो। नेपालको ओरिजिनल बासिन्दा त कोही पनि भएन। मङ्गोलहरू तिब्बतबाट आएको, आर्यहरू दक्षिणबाट आएको भनेपछि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो चाहिँ छेत्री बाहुनको षड्यन्त्र गर्ने एउटा थलो। त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि त पनि उत्तरतिरबाट आएको, म पनि दक्षिणतिरबाट आएको भनेपछि त्यो भन्न खोजेको के हो भन्दा त पनि काले म पनि काले, काले काले मिली खाउँ भाले भने जस्तै हो। मङ्गोलहरू पनि उताबाट आएर छ, हामी पनि उताबाट आएर छ, मिलेर खाउँ न त के भएर भन्ने त्यो एउटा सम्झौताको पोइन्ट बनाउनलाई त्यसो बनाएको। हामी तिब्बततिरबाट आएको होइन, बरु हामीलाई मङ्गोलियाबाट आएको भन्छ नि त। हामी मङ्गोलियाबाट आएको होइन, बरु अहिले मङ्गोलियामा बस्नेहरू चाहिँ यताबाट मङ्गोलियन पुगेको हो। खासमा चाहिँ कुरा त्यसरी बुझ्नुपर्ने अवस्था आएको छ। त्यो चाहिँ विज्ञानले प्रमाणित गर्छ है। म यता छिर्दैछु, पक्नुहोस् न, अहिलेले खोल्छ यहाँनिर। हामी मङ्गोलहरूको उत्पत्ति त यहाँ भयो। अनि यो काहीँ नभएको सगरमाथाको चुचुरो जस्तो नाक भएको अनि गहिराई भएको आँखाको गहिराई भएको छेत्री बाहुन कहाँबाट आयो त यहाँ भन्ने कुरा भयो नि त। फेरि तपाईँहरू सबैजनाले कतिजनाले हेर्नु भएको छ, एउटा इन्टरभ्यू छ चाइनाको एउटा पत्रकार, एउटा लेडिज पत्रकारले अन्तर्वार्ता दिएको छ। त्यो अन्तर्वार्तामा प्रश्न गर्ने चाहिँ एउटा बाहुन छ। त्यो अन्तर्वार्ता लिने चाहिँ एउटा बाहुन छ। अनि त्यो बाहुनले सोध्छ त्यो चाइनाको पत्रकार एउटा लेडिजलाई,
तपाईलाई नेपाल आउनुभन्दा पहिला चाइनामै हुने बेलामा नेपाल कस्तो छ जस्तो लाग्थ्यो? कस्तो छ जस्तो सोच्नुहुन्थ्यो तपाईले भन्दाखेरि त्यो चाइनिज पत्रकार लेडिजले के भनेको छ भने नेपाल भनेको त धेरै टाढा होइन, हाम्रो एउटा पहाड, हाम्रो एउटा हिमालभन्दा उतापट्टि हो, हामी जस्तै मान्छेहरू छ होला भनेर आएको, तर नेपाल आउँदा त तपाईहरु जस्तो युरोपतिरको जस्तो मान्छे पो देखेँ मैले भनेको छ उसले। भनेपछि यो त खास हाम्रो हो नि त। तर छेत्री बाहुन कहाँबाट आयो त भन्ने कुरा आयो नि त। अब यिनीहरूको उत्पत्ति कहाँ भएको त? यिनीहरूको उत्पत्ति त ककसियसमा भएको। लो बरुवा हजुर एउटा मेटिँदैन भनेर लेख्नै छोड्यो, एउटाले लेखेपछि मेटिँदैन मेटिँदैन। त छेत्री बाहुनहरूको अब यिनीहरू आर्यहरू चाहिँ नेपालमा कसरी आयो भन्ने कुरा आयो नि त। अब हाम्रो त उत्पत्ति नै यहीँ भएको रहेछ, हामी त यतै खेल्दै बस्यौँ। छेत्री बाहुनहरू चाहिँ कसरी नेपाल आइपुगे त? अनि खास नेपालको यो हिन्दूवाद र बाहुनवादको समस्या चाहिँ कहाँनिर जोडिएको छ त? र यसको लागि यो मङ्गोल राष्ट्रवाद किन चाहियो त भन्दा आजभन्दा 80-90 लाख वर्ष पहिला यो संसारमा उत्पत्ति भएको, यो ककसियस माउन्टेनमा उत्पत्ति भएको छेत्री बाहुनहरू आजभन्दा झन्डै 3500 वर्ष अगाडि, यो आजभन्दा झन्डै 3500 वर्ष अगाडि वर्तमान भारतमा यिनीहरूको प्रवेश भएको इतिहास छ। यो भारत प्रवेश गर्नुभन्दा पहिला यो ककसियस माउन्टेनमा बस्ने छेत्री र बाहुनहरूमाथि चाहिँ त्यहाँनिर एउटा हाइटी भन्ने साम्राज्य थियो। त्यति बेला त्यो हाइटी भन्ने साम्राज्यवादले छेत्री बाहुनहरूमाथि चाहिँ आक्रमण गर्यो। छेत्री बाहुन चाहिँ नेपाल आएर भएकै फेरि यिनीहरू त्यहाँ हुँदा त उनीहरू आर्यै थिए। यिनीहरूको एक झुन्डमाथि ककसियस पहाडमाथि हाइटी साम्राज्यवादले आक्रमण गर्यो। आक्रमण गरे पछाडि हाइटी साम्राज्यवादको आक्रमण ठेक्न सकेन छेत्री बाहुनले। त्यहाँबाट भागे यिनीहरू। भागे पछाडि इरानमा आएर यिनीहरू करिब 400 वर्षसम्म इरानमा बसे छेत्री बाहुनहरू अथवा यसको पुर्खाहरू। 400 वर्ष इरानमा बसिसके पछाडि इरानमा पनि छेत्री र बाहुनले नेपालमा अहिले जस्तो व्यवहार गरेका छ त्यस्तै व्यवहार गरे यिनीहरूले। त्यहाँ लुटनीति, कूटनीति, भुटनीति, रणनीति मात्रै अपनाए। जसरी हुन्छ इरानीहरूलाई खत्तम गरेर आफू नै बादशाह हुन खोजे यिनीहरू। त्यो गरे पछाडि इरानीहरूले छेत्री बाहुनको दमन शोषण सहन नसकेर 400 वर्षसम्म इरानीहरूले उसको देश इरानमा राखे पछाडि 400 वर्षपछि त्यहाँबाट लात हानेर छेत्री बाहुनको पुर्खालाई लखेटिदिए। इरानबाट लखेटे पछाडि यिनीहरू सबैभन्दा सुरुमा आजभन्दा 3500 वर्ष अगाडि अहिले वर्तमान भारत पाकिस्तान, अहिले पाकिस्तान भन्ने देशमा पर्ने एउटा सिन्धु घाटी भन्ने एउटा सभ्यता थियो त्यति बेला। यो अहिले सिन्धु नदी भनेर पनि चिनिन्छ। पाकिस्तान भन्ने देशमा अहिले त्यहाँनिर एउटा सिन्धु नदी भन्ने बग्छ। त्यो सिन्धु घाटीमा दुईवटा मङ्गोल सभ्यताहरू थियो त्यति बेला। एउटा मोहनजोदाडो भन्ने, अर्को हडप्पा भन्ने दुईवटा मङ्गोल सभ्यताहरू थियो त्यति बेला। यो दुईवटा सभ्यतालाई नै मोहनजोदाडो र हडप्पा भन्ने सिन्धु घाटीमा भएको दुईवटा मङ्गोल सभ्यताहरूलाई इरानबाट लखेटेपछि इरानबाट भागेर आउने छेत्री बाहुनहरूले तिनीहरूलाई नष्ट गरेर छेत्री बाहुनहरू सिन्धु घाटीमा आएर उनीहरू सिभिलाइज भएर बस्न थाले। आजभन्दा 3500 वर्ष अगाडिको कुरा हो त्यो चाहिँ। यिनीहरू सिन्धु घाटीको सभ्यतामा आएर बसिसके पछाडि यति बेलादेखिबाट नै छेत्री बाहुनहरू हिन्दू हुन पुगेको एउटा इतिहास छ। इरानबाट इरानीहरूले लखेट्ने बेलामा इरानको इरानी जनताहरूमाथि कसैलाई ठग्ने, कसैको चोर्ने, कसैलाई लुट्ने, यो लुटनीति, कूटनीति, भुटनीति, रणनीति सबै अपनाएर इरानीहरूलाई हैरान पारेर छेत्री बाहुनहरूले त्यो एउटा दमन शोषण गरे पछाडि इरानीहरूले लखेटे पछाडि यिनीहरू सिन्धु घाटीमा आएर बसोबास गर्न थालेपछि इरानीहरूले सोधे फेरि त्यहाँनिर हाम्रो देशमा चोर्ने, ढाँट्ने, छल्ने, यो लुट्ने, विभिन्न किसिमको व्यभिचार गर्ने, बलात्कार गर्ने
यो नचाहिने उपद्रो काम गर्ने आर्यहरूलाई हामीले लखेटी दियौँ, यिनीहरू कहाँ गएर बसेछन् भनेर सोद्धाखेरि त्यसको रिपोर्ट पुर्याउने बेलामा उनीहरू कहाँ गएर बसेका थियो भन्दा उनीहरू सिन्धु घाटीमा गएर बसोबास गर्न थालेको अवस्था थियो। यो सिन्धुमा बस्न थाले पछाडि क्षेत्री बाहुनको पुर्खाहरू सिन्धुमा आएर बस्न थालेपछि इरानीहरूले यिनीहरू कहाँ गएर बसेछ भन्दा सिन्धु भनेर भने। तर सिन्धु भन्दा इरानीहरूको जिब्रोमा सको उच्चारण चाहिँ जहिले पनि ह उच्चारण आउँछ उनीहरूको। नेपालमा तपाईँ हामीलाई थाहा छ, यो काठमाडौँ भित्र बस्ने नेवार समुदाय, पश्चिमतिर बस्ने मगर समुदायहरूले उनीहरूले त भन्ने शब्द उच्चारण गर्नु पर्यो भने जहिले पनि के भन्छ? ट उच्चारण गर्छ। फेरि ट उच्चारण गर्दा फेरि के भन्छ? फेरि ट उच्चारण गर्दा फेरि त हुन्छ। उनीहरूको जिब्रोमा तको उच्चारण जहिले पनि ट हुन्छ। तपाईँ भन्दा के हुन्छ? तपाईँ हुन्छ। त्यस्तै इरानीहरूको जिब्रोमा सको उच्चारण ह हुने भएको कारणले गर्दा उनीहरू कहाँ गएर बसेछ भन्दा सिन्धु भन्दाखेरि त्यहाँबाट के भयो? यिनीहरू हिन्दू हुन पुगे। त्यहाँबाट क्षेत्री बाहुनहरू चाहिँ हिन्दू भएर विकास हुँदै यिनीहरू वर्तमान भारतमा प्रवेश गर्न थाले। भारतमा आएर यिनीहरू करिब आजभन्दा 3500 वर्ष अगाडि भारत भित्रेको झन्डै 3000 वर्षसम्म यिनीहरू भारतभित्र नै अल्मलिए। यिनीहरू भारतबाट बाहिर गएनन्। यिनीहरू वर्तमान भारतको विभिन्न किसिमका भूभागहरू चाहर्दै त्यहीँको स्थानीय मङ्गोल समुदायहरूलाई लुट्ने, भुट्ने, कुट्ने यही कामहरू गर्दै यिनीहरू त्यतै व्यस्त भए। यो क्रम क्षेत्री बाहुनहरूको यो क्रम तीव्र रूपमा अगाडि बढिसके पछाडि सन् 1495 भनेको आजभन्दा 526 वर्ष पहिला सन् 1495 मा भारतमा पनि इरानमा इरानीहरूलाई गरे जस्तै त्यही लुट्ने, भुट्ने, कुट्ने मात्रै काम गरे पछाडि भारतमा एउटा मुगल सम्राट राजा हुनुहुन्थ्यो, अल्लाउद्दिन खिल्जी भन्ने। अल्लाउद्दिन खिल्जीले भारतमा पनि फेरि उही इरानमा गरे जस्तै व्यवहार क्षेत्री बाहुनले गर्न थाले पछाडि सन् 1495 भनेको आजभन्दा 526 वर्ष पहिला मुगल सम्राट अल्लाउद्दिन खिल्जीले क्षेत्री बाहुनहरूलाई भारतबाट पनि लखेटी दिए। भारतबाट अल्लाउद्दिन खिल्जीको आक्रमणमा परिसके पछाडि धोती र जनाई लगाएर आफ्नो प्राण धान्नको निमित्त क्षेत्री र बाहुनको पुर्खाहरू, एक झुण्ड पुर्खाहरू आजभन्दा 526 वर्ष पहिले भनेको सन् 1495 मा पश्चिम नेपालको जुम्लाको सिन्जा भ्याली भन्ने ठाउँमा यिनीहरू आइपुगेर बसोबास गर्न थाले। यो पहिलो झुण्ड क्षेत्री बाहुनहरू थियो। त्यस पछाडि त्यसको करिब 6 दशकको हाराहारीमा क्षेत्री बाहुनको त्यो षड्यन्त्रबाट आजित भइसके पछाडि अकबर राजाको आक्रमणमा परेर सन् 1556 मा फेरि अर्को झुण्ड त्यहाँको शाहहरूलाई पनि त्यहाँबाट अकबर राजाले लखेटी दिइसके पछाडि दुई झुण्ड क्षेत्री बाहुनहरू सन् 1556 मा नेपाल आएर बसोबास गर्न थाले। एउटा झुण्ड सन् 1495 मा, अर्को झुण्ड 1556 मा। यो दुईटा झुण्ड हिन्दू आर्यको पुर्खाहरू नेपाल प्रवेश गरिसके पछाडि यसको करिब 61 वर्ष पछाडि सन् 64 वर्ष पछाडि सन् 1559 मा भनेको विक्रम सम्वत 1616 हुन आउँछ। आज हामी विक्रम सम्वत 2077 सालमा छौँ। विक्रम सम्वत 1616 सन् 1559 मा सन् 1495 मा भित्रेको एक हुल क्षेत्री बाहुन, सन् 1556 मा भित्रेको अर्को हुल क्षेत्री बाहुन। यो दुई हुल क्षेत्री बाहुन मिलिसके पछाडि 64 वर्षको अन्तरालमा सन् 1559 मा भनेको विक्रम सम्वत 1616 मा पहिलो पटक गोर्खा लिग्लिकोटको मङ्गोल घले राजाको दरबारमाथि आक्रमण गर्न पुग्छन् क्षेत्री बाहुनहरू।
त्योभन्दा पहिला क्षेत्री बाहुनहरू नेपालमा हामी मङ्गोलहरूले दिएको, दयाले दिएको, न्यायले दिएको कुरा मात्रै खाएर बाँचिरहेको थियौँ। तर गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तै 64 वर्षसम्म हाम्रो पुर्खाहरूको, मङ्गोल समुदायको पुर्खाहरूको दयामा बाँचेको क्षेत्री बाहुनहरूले षड्यन्त्र गरेर पहिलो पटक गोर्खा लिग्लिकोटमा रहेको मङ्गोल घले राजाको राज्यमाथि सन् 1559 भनेको विक्रम सम्वत 1616 मा पहिलोचोटि गोर्खा लिग्लिकोटको मङ्गोल घले राजाको दरबारमाथि आक्रमण हुन्छ। आक्रमण शाहहरूको तर्फबाट द्रव्यशाह, बाहुनहरूको तर्फबाट नारायण अर्जेल र क्षेत्रीहरूको तर्फबाट गणेश पाण्डे भन्ने 3 जना व्यक्तिले संयुक्त रूपमा षड्यन्त्र गर्छ। षड्यन्त्र गरिसके पछाडि 1559 विक्रम सम्वत 1616 को त्यो समयमा रातको 12 बजेको समयमा गोर्खा लिग्लिकोटमा रहेको मङ्गोल घले राजाको दरबारको ढोका ढकढक्याउन पुग्छन् यो 3 जना षड्यन्त्रकारी क्षेत्री बाहुनका सन्तानहरू अथवा पुर्खाहरू। राति 12 बजेको समय छ। गोर्खा लिग्लिकोटको मङ्गोल घले राजा, मङ्गोल समुदायको घले राजा दानी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, बलिदानी पनि हुनुहुन्थ्यो। त्यो दानी ज्ञानी राजा भएको कारणले गर्दा राति 12 बजेको समयमा लिग्लिकोट दरबारको ढोका ढकढक्याएको आवाज घले राजाले सुनिसक्नु भए पछाडि यो मध्यरातको समयमा, आधा रातको समयमा गाउँको स्थानीय प्रजाहरूलाई केही समस्या परेर मलाई सहयोग माग्नको निमित्त ढोका ढकढक्याउन आइपुगेको हुनसक्छ अथवा मसँग सहयोग माग्न आएको हुनसक्छ भनेर गोर्खा लिग्लिकोटको मङ्गोल घले राजा माक्लो तल्लाबाट तल्लो तल्लामा ओर्लेर त्यो दरबारको ढोकाबाट टाउको निहुराएर बाहिर निस्किन खोज्नुहुन्छ। यो अहिले मात्रै यो आधुनिक युगमा यो घरको ढोकाहरू अग्लो गोलो हुन थालेको। तपाईँ हामीलाई थाहा छ, हाम्रो पुरानो पुरानो घरको ढोकाहरू जहिले पनि होचो होचो ढोकाहरू हुन्थ्यो। त्यो घरको ढोका होचो हुँदाखेरि हामी खुट्टा निकालेर होइन, पहिला हामी शिर निहुराएर बाहिर निकालेर अनि खुट्टा निकाल्थ्यौँ। त्यसै गरी गोर्खा लिग्लिकोटको मङ्गोल घले राजा पनि दरबारको ढोकाभित्रबाट स्थानीय गाउँलेहरूले केही समस्या परेर रातको समयमा मसँग सहयोग माग्नको लागि आएको हुनसक्छ भनेर दरबारको ढोका खोलेर शिर निहुराएर टाउको मात्रै गोर्खा लिग्लिकोटको घले राजाले शिर मात्रै बाहिर निकाल्न मात्रै के भ्याउनु भएको थियो, बाहिर षड्यन्त्रले भरेर बसेको 3 जना षड्यन्त्रकारी क्षेत्री बाहुनहरू थियो। एउटा द्रव्यशाह, एउटा नारायण अर्जेल, अर्को गणेश पाण्डे। यो 3 जनाको हातमा 7.5 किलोको उनीहरूको हातमा एउटा हतियार थियो। लिग्लिकोटको घले राजाको शिर निहुराएर टाउको बाहिर निस्किने बित्तिकै 7.5 किलोको जुन हतियार थियो त्यो हतियार चाहिँ घले राजाको गर्दनमा बज्रिन पुग्यो। त्यो बज्रिसकेपछि घले राजाको टाउको चुडिएर दरबारको ढोकाभन्दा बाहिर, घले राजाको शरीर चाहिँ दरबारको ढोकाभन्दा भित्र नै रहन पुग्यो। त्यस पछाडि घले राजाको शरीरको टाउको चुडिसके पछाडि 2टा खुट्टामा बाँधेर उतोमुन्टो लाएर 1 महिनासम्म घले राजाको शरीरबाट बगेको रगतलाई चाहिँ खड्कुलोमा थापेर उनीहरूले राखे। 1 महिनासम्म राखिसके पछाडि हिन्दू आर्य क्षेत्री बाहुनहरूले घले राजाको शरीरबाट बगेको रगतमा चामल मुछेर टीका लगाएर हामी समस्त हिन्दूहरूले चाहिँ आजबाट हामीले विजय प्राप्त गर्यौं भनेर उनीहरूले चाहिँ हिन्दूहरूको विजयादशमी अथवा दशैंको सुरुवात क्षेत्री बाहुनहरूले त्यही समयबाट सुरुवात गरेर लिएर अगाडि बढे। अहिले नेपालमा मान्दै आएको दशैं त्यसैको एउटा प्रकृति अथवा त्यसैको एउटा स्वरूप मात्रै हो। अहिले पनि तपाईहरु कतिलाई थाहा होला, दशैं मान्ने बेलामा गोर्खाबाट फुलपाती भित्राउने भनेर काठमाडौँ लिएर आउँछ। त्यो गोर्खाबाट फुलपाती ल्याउने बेलामा गोर्खाबाट बोकेर आउने चाहिँ जहिले पनि गुरुङ र मगर मात्रै हुन्छ त्यहाँबाट बोकेर आउने। तर त्यो गुरुङ र मगरले
फुलपाती बोकेर काठमाडौँ ल्याएर सिंहदरबारभित्र उनीहरूले छिराउन पाउँदैन। गुरुङ र मगरले बोकेर धादिङको एउटा गाउँसम्म मात्रै ल्याउँछ, अनि त्यो गाउँसम्म चाहिँ फेरि काठमाडौँबाट बाहुनहरू त्यो फुलपाती बोक्नलाई त्यहाँ पुग्छन्। त्यहाँबाट धादिङको त्यो गाउँबाट चाहिँ फेरि त्यो फुलपाती बाहुनहरूले बोकेर काठमाडौँमा ल्याएर चढाइसके पछाडि मात्रै क्षेत्री बाहुनहरूको अथवा हिन्दूहरूले मान्ने दसैँ चाहिँ त्यो हिन्दूहरूले गोर्खाबाट ल्याउने फुलपाती ल्याएर यहाँ सिंहदरबारमा चढाइसकेपछि मात्रै बल्ल हिन्दूहरूको दसैँ सुरुवात हुन्छ। मङ्गोलहरूको दुर्दिनको सुरुवात भएको पहिलो दुर्दिनको कथा चाहिँ त्यहाँबाट सुरुवात भएको। अहिले नेपालमा यो हिन्दूहरूको कथित चाड दसैँ गुरुङ मगर तामाङ समुदायमा पनि मान्ने एउटा प्रचलनको रूपमा विकास गरेको छ। तर गुरुङ मगर तामाङले कसरी मान्ने त भन्दा क्षेत्री बाहुनले चाहिँ दसैँ रातो टिका लगाएर मान्ने, गुरुङ मगर तामाङले चाहिँ सेतो टिका लगाएर दसैँ मान्ने भनेर त्यसलाई प्रचारमा ल्याइदिएको छ। त्यति पनि होइन, फेरि त्यतिले मात्रै पुगेन। भोलि फेरि यो मङ्गोलहरूले यो कुरा थाहा पायो भने त बाँकी राख्दैन हामीलाई भनेर तामाङहरूलाई कहाँ लगेर झुक्कायो भन्दा हिन्दूहरूको चाहिँ दसैँ तामाङहरूको चाहिँ मेनिङ भनेर मान्न लगाइदियो। फेरि त्यो भित्र पनि एउटा खालको षड्यन्त्र छ, यसलाई कोट्याउन लामो समय लाग्छ। अहिले गुरुङ मगर तामाङ समुदायलाई सेतो टिका लगाएर किन दसैँ मान्न लगाए त भन्दा हिजो गोर्खा लिगलिकोटको मङ्गोल घले राजालाई मारिसके पछाडि द्रव्य शाह नारायण अर्जुन गणेश पाण्डेले द्रव्य शाह मारिसके पछाडि घले राजालाई मात्रै होइन, घले राजा मारिसके पछाडि घले राजाको राज्यमा बस्ने हाम्रो पुर्खाहरूलाई पनि मार्न थाले। त्यति बेला राजालाई मात्रै होइन प्रजालाई अथवा जनतालाई नै मार्न थाले। उनीहरूले मार्न थालिसके पछाडि हाम्रो त्यति बेलाको पुर्खाहरूले बाध्य भएर क्षेत्री बाहुनको हातमा हतियार थियो, हाम्रो पुर्खाको हातमा केही पनि थिएन। त्यस पछाडि हाम्रो पुर्खाहरूले त्यति बेला के गरे त भन्दा क्षेत्री बाहुनहरूको अथवा द्रव्य शाह नारायण अर्जेल गणेश पाण्डेहरूको दमन शोषण सहेर मर्नुभन्दा त हामीले बरु आत्मसमर्पण गरेर बाँच्नु नै ठिक हुन्छ। यस कारणले गर्दा हाम्रो पुर्खाले हामी हत्या हिंसा चाहँदैनौँ, तपाईँहरूले आजबाट जित्नुभयो, तपाईँहरूको जितमा हामी तपाईँहरूको शासन सहेर बाँच्न तयार छौँ, हामी शान्ति चाहन्छौँ, शान्ति चाहन्छौँ भन्दै घरमा भएको दही हुन्छ कि दुध हुन्छ कि जे हुन्छ त्यही सेतोमा हाम्रो मान्छेहरूले चाहिँ टिका लगाएर हामी चाहिँ शान्ति चाहन्छौँ, शान्ति चाहन्छौँ, हामी हत्या हिंसा चाहँदैनौँ भनेर हाम्रो पुर्खाहरूले त्यति बेला आत्मसमर्पण गरेको प्रतीक हो त्यो सेतो टिका भनेको। अबको यो हामी 21औं शताब्दीको तपाईँ हामीले सेतो टिका लगाएर दसैँ मान्यौँ भने त्यसको प्रतीक भनेको मेरो पुर्खाले क्षेत्री बाहुनसँग हारेको थियो भन्ने प्रतीक हो। तर तपाईँ हाम्रो पुर्खाले क्षेत्री बाहुनसँग हारेको होइन, हाम्रो पुर्खालाई त हराइएको हो। लडेर क्षेत्री बाहुन हामीसँग कहिले पनि सक्दैन। तपाईँहरू हेर्नुहोस् न, साङ्गीतिक कुरामा नेपालको हकमा अहिलेसम्म तपाईँहरू हेर्नुहोस्, गीत सङ्गीतको कम्पिटिसन आयो भने जहिले पनि जित्ने तपाईँ हाम्रै पुर्खा, तपाईँ हाम्रै सन्तानले, तपाईँ हाम्रै समुदायले मात्रै जित्छ। अस्ति काठमाडौँमा त्रिदेशीय नेसनल कप फुटबल भयो कि भएन? काठमाडौँमा कुन चाहिँ बाहुनको छोराले गोल छिराएको थियो? त्यहाँ कुनै बाहुनको छोराले गोल छिराएर जितेको नेपालले होइन। त्यहाँ त मङ्गोल समुदायका केटाहरूले गोल छिराएर त नेपालले जितेको होइन। यो फ्री कम्पिटिसन हुने ठाउँमा क्षेत्री बाहुनले हाम्रो समुदायसँग कहिले पनि सक्दैन। क्षेत्री र बाहुनले नेपालमा हामीलाई कहाँ मात्रै झुक्याउँछ भने एउटा राजनीतिमा, अर्को निजामती कर्मचारी मात्रै झुक्याउँछ, अन्त सक्दैन क्षेत्री बाहुन। कुलमान घिसिङले देखाइदिनु प्रमाणित गर्दैन, प्रमाणित भयो कि भएन? भइसक्यो। बुद्धि विवेकले क्षेत्री बाहुन त्यहाँ पुग्या होइन रहेछ भन्ने कुरा थाहा भयो नि त। षड्यन्त्रले पुग्या रहेछ नि त्यहाँनिर, होइन र? यस कारणले गर्दाखेरि यिनीहरू बुद्धिका पहरेदार होइनन्, षड्यन्त्रकारीका पहरेदार मात्रै हुन् क्षेत्री बाहुन। हाम्रो पुर्खाहरूले सेतो टिका लगाएर अहिले दसैँ मान्ने कुरा मैले जुन बताउँदै थिएँ, अब तपाईँ हामीले सेतो टिका लगाएर दसैँ मान्ने होइन। सेतो टिका लगाएर दसैँ मान्यो भने त मेरो पुर्खाले हारेकै हो भन्ने प्रमाणित हुन्छ। कोसँग भन्दा क्षेत्री बाहुनसँग। अनि हारेको हो त फेरि प्रमाण छ तपाईँहरूसँग हारेको भन्ने? लाप्पा खेलेको थियो क्षेत्री बाहुन, हाम्रो पुर्खा खेल्न पाथ्यो? लाप्पा त जहिले पनि हाम्रै मान्छेलाई मात्रै खेलाउने, बाहुन मात्रै पुगेन त।
वाइसिएलको नाममा, तरुण दलको नाममा, युथ फोर्सको नाममा लड्ने हामी सत्तामा जाने छेत्री बाहुन कहिले पनि दुईटा बाहुन लडेको तपाईँले कहीँ देख्नु भएको छ? क्षेत्रीय र बाहुन कहाँ लड्छ भन्दा प्रचण्ड र केपी ओलीले कहिले लड्छ मैदानमा आएर? उनीहरू कहाँ लड्छ भन्दा प्रधानमन्त्री पाउने ठाउँमा गएर मात्र लड्छ। हाम्रो मान्छे चाहिँ यहाँ गाउँमा लड्छ अनि पाउँछ माथि गएर पाउँदैन। हाम्रो तपाईँ हामीले देख्यौँ नि। यस कारणले गर्दाखेरि यो त्यो बेलादेखिबाट चाहिँ नेपालको हामी मङ्गोल समुदायको दुर्दिनको सुरुवात चाहिँ गोर्खा लिग्लितोडको मङ्गोल घले राजाको टाउको ठुन्काएपछि मात्रै सुरुवात भएको वास्तविकता मैले तपाईँहरूलाई बताउन खोजेको। अहिले पनि गोर्खामा एउटा निमेल खोला भन्ने छ, त्यहाँनिर एउटा निमेल फाँट पनि छ। तपाईँहरू त्यहाँ जानुभयो भने त्यो निमेल फाँट छेउछाउ बस्ने गुरुङ मगर तामाङहरूले अहिले पनि त्यो खोलामा बगेको पानी खाँदैन। त्यहाँ मान्छेहरू बरु पानी तिर्खा लागेर हुरुक्कै मर्न तयार हुन्छ, तर त्यो खोलाबाट बगेको पानी खाँदैन। अनि सोध्नुपर्छ त्यहाँको मान्छे, तपाईँहरू यो खोलाबाट बगेको पानी किन खानुहुन्न भन्दा त्यहाँको मान्छेले भन्छ आज यो निमेल खोलामा पानी बगेको छ। इतिहासमा यो निमेल खोलामा पानी होइन, इतिहासमा निमेल खोलामा मेरो पुर्खाको रगत बगेको खोला हो। यही खोलाबाट मेरो पुर्खाको रगत पुछिएको छ। यसकारणले गर्दाखेरि यो खोलाबाट बगेको पानी भनेको मेरो पुर्खाको रगत शोषर हो। यसकारणले गर्दा यो खोलाको पानी हामी खाँदैनौँ भनेर निमेल फाँटको अहिलेको त्यहाँको गुरुङ मगर तामाङहरूले अहिले पनि त्यो खोलाको पानी खाँदैन। धादिङमा एउटा एभेङ खोला भन्ने ठाउँ छ, त्यहाँ पनि त्यस्तै छ। तपाईँले कति अध्ययन गर्नु भएको छ होला। हाम्रो समुदायको पुर्खाहरूलाई सिद्धाउनको निमित्त मात्रै षड्यन्त्र पहिलोचोटि गोर्खा लिग्लिकोटको मङ्गोल घले राजाको टाउको सन् 1559 अथवा विक्रम सम्वत 1616मा त्यो टाउको ठुन्काइसके पछाडि अनेक क्षेत्री बाहुनले आफ्नो उनीहरूको हिन्दूवाद दर्शनलाई अगाडि बढाएको मैले समय मात्रै बताउन खोजेको। त्योभन्दा पहिला यो सबै ठाउँ तपाईँ हाम्रै समुदायले नेतृत्व गरिराखेको ठाउँ थियो। गोर्खा लिग्लिकोटमा मङ्गोल घले राजाले, मकवानपुर गढीमा दिग्बन्धन सेनको पुर्खाले राज्य सञ्चालन गरिराखेको थियो। अघि नै हाम्रो जोनी विगत दाइले बताउँदै हुनुहुन्थ्यो, कामी दमाई सार्कीको कुराहरू छ, यहाँ दलित बनाएको कुराहरू छ। यो कामी दमाई सार्की दलित भन्ने कुरा नेपाल र भारतभन्दा संसारमा कहीँ पनि छैन, यो नेपाल र भारतमा मात्रै छ। यो किन गरिरहेछ त भन्दा कामी दमाई सार्की च्यामे पोडे बनाइएन भने हामी यो मुलुकमा शासक भएर बाँच्न सक्दैनौँ। यसकारणले बनाउनुपर्छ भनेर उनीहरूले षड्यन्त्र गरेर बनाएको। त्यो कामी दमाई सार्कीहरूको उत्पत्ति अथवा सिर्जना मकवानपुर गढीको दिग्बन्धन सेनको सन्तानहरूबाट मात्रै सुरुवात गराएको इतिहास हामी भेट्न सक्छौँ। द्रव्य शाहले गोर्खा लिग्लिकोट आक्रमण गरिसके पछाडि द्रव्य शाहको दरबार त्यति बेला लिग्लिकोटको पेरिफेरीमा मात्रै जमिराखेको अवस्था थियो। द्रव्य शाह भन्दा 9 पुस्ता पछाडि यो क्रमिक हिसाबले विकास हुँदै गरेर आएको छ। यो द्रव्य शाहको 9 पुस्ता पछाडि नरभूपाल शाहको जन्म भयो नेपालमा, अथवा गोर्खा राज्यमा नरभूपाल शाहको जन्म भयो। नरभूपाल शाहको छोराको रूपमा पृथ्वीनारायण शाहको जन्म भयो। हिजो नरभूपाल शाहसम्म आउँदाखेरि द्रव्य शाहदेखि नरभूपाल शाहको कार्यकालसम्म आउँदाखेरि 9 पुस्ताले, क्षेत्री बाहुनको 9 पुस्ताले राजकाज सुरु गरिसकेको थियो गोर्खा राज्यमा। तर गोर्खाबाट यिनीहरू बाहिर निस्किन सकेको थिएन। 9औं पुस्ताको रूपमा नरभूपाल शाहको जन्म भइसके पछाडि नरभूपाल शाहको छोराको रूपमा पृथ्वीनारायण शाहको जन्म भयो। त्यस पछाडिबाट सुरु भयो फेरि द्रव्य शाहले सुरु गरेको जुन यो देशको मङ्गोलहरू मासेर आर्यहरूको सत्ता उत्पत्ति गर्ने, आर्यहरूको सत्ता स्थापना गर्ने अभियानलाई पृथ्वीनारायण शाहले चाहिँ चरम चुलीमा पुर्याएको इतिहास तपाईँ हामी भेट्न सक्छौँ। पृथ्वीनारायण शाहको हातमा सत्ता आइसके पछाडि मकवानपुर गढी पनि आक्रमण गर्यो, कीर्तिपुर, ललितपुर, भक्तपुर पनि आक्रमण गर्यो, नुवाकोट पनि आक्रमण गर्यो। नुवाकोटको ककनीमा रहेको रुम्बा राजाको पनि आक्रमण गर्यो। रसुवामा रहेको गोल्चुङ गातलाङलाई पनि आक्रमण गर्यो। धादिङको सेमजोङलाई पनि आक्रमण गर्यो। त्यतिले मात्रै नपुगेर काभ्रेको तेमालको रिन्छेन दोर्जे
तामाङको राज्यलाई पनि उनीहरूले आक्रमण गर्यो। यो आक्रमणको सिलसिलाको क्रममा काभ्रेको तेमालको रिन्छेन दोर्जे तामाङको दरबार आक्रमण बडो दुःखद चाहिँ आक्रमण भएको छ। यो सामान्य हिसाबले आक्रमण गरेको होइन। अहिले पृथ्वीनारायण शाहको सेनाले काभ्रे तेमालको रिन्छेन दोर्जे तामाङको हत्या गरेर तेमालकोट राज्यलाई आफ्नो पहुँचमा लिनको निमित्त त्यति बेला पृथ्वीनारायण शाहको सेनाले जुन एउटा सूत्र प्रयोग गरेको थियो त्यो सूत्र अहिले तपाईँ हामीमाथि प्रयोग गरिराखेको छ। क्षेत्रीय बाहुनहरू, तेमालकोट राज्यलाई पृथ्वीनारायण शाहको सेनाले सिधै आएर आक्रमण गरेन। त्यो तेमालकोट राज्यमा एउटा अभिमान सिंह तामाङ भन्ने त्यति बेला हाम्रो समुदायको पुर्खा हुनुहुन्थ्यो। त्यति बेला अभिमान सिंह तामाङ भन्ने हाम्रो समुदायको पुर्खा हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहको सेना आएर अभिमान सिंह तामाङलाई हरियो घाँस देखाइदिएछ। त्यति बेला यो बारीमा गोरु जोत्ने बेलामा नहिँड्ने खालको गोरु पर्यो भने हलीले बुद्धि पुऱ्याएर के गर्छ भने गोरुले भेट्ने भन्दा अलि अगाडि चाहिँ हरियो घाँस झुन्डाइदिन्छ। त्यसपछि गोरु के गर्छ, हरियो घाँस भेट्ने लालचमा गोरु मच्चेर हिँड्न थाल्छ। हरियो घाँस भेट्छु कि भन्छ, मचिन्छ हिँड्छ। हरियो घाँस भेट्छु कि भन्छ, मचिन्छ हिँड्छ। बारी जोतेर सिद्धिन्छ, तर गोरुले त्यो हरियो घाँस कहिले पनि भेट्दैन। त्यो त हलीको बुद्धि हो, गोरु हिँडाउने बुद्धि हो। त्यस्तै तेमालकोट राज्यभित्रको अभिमान सिंह तामाङ भन्ने मान्छेलाई पृथ्वीनारायण शाहको सेनाहरूले हरियो घाँस के देखाइदियो त भन्दा, यदि तपाईँले तेमालकोट राज्यको विषयमा र त्यहाँको राजा रिन्छेन दोर्जे तामाङको आन्तरिक सुरक्षाको विषयमा, उसको आन्तरिक सुरक्षाको गोप्य कुराहरू तपाईँले ल्याएर हामीलाई रिपोर्ट गरिदिनु भयो भने तपाईँलाई हामी पृथ्वीनारायण शाहको सेनाको सरदार बनाउँछौँ। त्यति मात्रै होइन, तपाईँ आजसम्म अभिमान सिंह तामाङ भनेको त मतवाली हो। तपाईँलाई हामी अभिमान सिंह तामाङबाट 2 नम्बरी क्षेत्री तपाईँलाई बस्नेत बनाइदिन्छौँ भने पछाडि अभिमान सिंह तामाङ बिक्यो त्यो पृथ्वीनारायण शाहको सेनासँग। बिके पछाडि अभिमान सिंह तामाङ अभिमान सिंह बस्नेत भएर पृथ्वीनारायण शाहको सेनालाई गएर तेमालकोटको राज्यको राजा रिन्छेन दोर्जे तामाङको आन्तरिक गोप्य सुरक्षाको कुरा सबै कुरा बताइदियो पृथ्वीनारायण शाहको सेनालाई। त्यसपछि तपाईँ हामी सबैजनालाई थाहा छ, तेमालकोट राज्यभन्दा तलको कोशीको बगरमा सम्झौताको नाममा षड्यन्त्र गरेर त्यहाँनिर चाहिँ के गरिदियो त भन्दा रिन्छेन दोर्जे तामाङको हत्या भएको इतिहास तपाईँ हामीले देख्न सक्छौँ। म अस्ति त्यहाँनिर प्रशिक्षण कार्यक्रममा पुगेको थिएँ। त्यहाँको ठाउँको नामहरू नै पृथ्वीनारायण शाहलाई हत्या गर्ने बेलामा सजिलै हत्या गरेन रहेछ। त्यहाँनिर एक ठाउँमा पुऱ्याएर पृथ्वीनारायण शाहको सेनाहरूले रिन्छेन दोर्जे तामाङलाई सबैभन्दा सुरुमा उसको हातको औँलाहरू चुडालेको एउटा घटना रहेछ। हातको औँलाहरू मात्रै काटेको, त्यो औँला काटेको ठाउँलाई अहिले त्यहाँनिर अमले टार भनेर त्यहाँको ठाउँको नाम राखिएको रहेछ। त्यस पछाडि त्योभन्दा तल लगेर रिन्छेन दोर्जे तामाङको घाँटीमा प्रहार गरेर रिन्छेन दोर्जे तामाङलाई मारेको ठाउँमा चाहिँ हिन्दू आर्य क्षेत्री बाहुनले हामीले यहाँनिर चाहिँ रिन्छेन दोर्जे तामाङको भोग दियौँ भने पछाडि त्यो ठाउँको नाम चाहिँ अहिले भोगटार भन्ने ठाउँको नाम नै रहेको रहेछ। त्यहाँनिर त्योभन्दा अलि तलतिर फेरि त्यसको अलि तलतिर आफ्नो राजा मरेको व्यवस्थामा रानी रुँदै रुँदै त्यहाँको त्यो कोशीको बगरमा बगिरहेको दहमा हाम फालेर आत्महत्या गरेर मरेको कारणले गर्दा रिन्छेन दोर्जे तामाङको रानी हाम फालेर आत्महत्या गरेर मरेको ठाउँको नाम चाहिँ रानी दह भनेर राखिएको रहेछ। त्यो ठाउँको नामहरू हाम्रो समुदायलाई यति निर्मम प्रकारले क्षेत्री बाहुनहरूले खतम गर्दै आइराखेको इतिहास हो। यो पृथ्वीनारायण शाहको पालामा आउने बेलासम्म यस्तो भयो। त्यस पछाडि शाह वंशीको हातबाट सत्ता राणाहरूको हातमा कर्चिन पुग्यो। फेरि राणाहरूको हातमा मुलुकको सत्ता पुगिसके पछाडि सबैभन्दा सुरुमा यो देश नेपालमा जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 नेपालमा पहिलोचोटि लिखित कानुन मुलुकी ऐन भन्ने एउटा कानुन पारित गरेर ल्यायो। जङ्गबहादुर राणाको कानुन पहिलोचोटि नेपालमा आयो।
जङ्गबहादुर राणाले ल्याएको लिखित मुलुकी ऐन कानुन नेपालमा ल्याइसके पछाडि त्यही मुलुकी ऐन कानुनबाट चाहिँ हामी समस्त मूलवासी मङ्गोलहरूलाई मतवालीको दर्जा दियो कानुनी रूपमा। तपाईँ हामी सबैजनालाई मतवालीको दर्जा दिने बेलामा त्यो पनि मङ्गोलहरूलाई मङ्गोलभित्रै फुटाउने हिसाबले मतवालीको दर्जा दिएर ल्याइयो। गुरुङ मगर राई लिम्बू भनेको नमासिने मतवाली, तामाङ शेर्पा कामी दमै सार्की च्यामे पोडे घरतीहरू भनेको चाहिँ मासिने मतवाली भनेर उनीहरूले पारित गरेर ल्यायो। मासिने मतवाली भनेको यो हिन्दी शब्द हो। मतवाली भनेको हिन्दी शब्द। घरभन्दा बाहिर बस्ने मान्छेलाई जसरी बाहरवाली भनिन्छ, घरभित्र बस्ने मान्छेलाई जसरी घरवाली भनिन्छ, चिया बेच्ने मान्छेलाई जसरी चियावाली भनिन्छ, त्यस्तै मात्तिने कुरा खाने मान्छे र मात्तिने कुरा बेच्ने मान्छेलाई मतवाली भनिन्छ। अनि हामी यो देशको समग्र मङ्गोलहरूलाई जङ्गबहादुरको कानुनले सबै मङ्गोलहरूलाई मतवालीको दर्जा दिइसके पछाडि हामीलाई क्षेत्री बाहुनले उचाल दिन थाल्यो, हामीलाई पछाड दिन थाल्यो अनि भन्न थाल्यो, तेरो त जातले पाएको हातले खाएको केही पनि हुँदैन, खाँदा फरक पर्दैन भनेपछि हामीले 1 गिलास खाने ठाउँमा 7 गिलास, 1 डबका खाने ठाउँमा 7 डबका खाने भइदियो। मात्तिने कुरा खाएर हामी मात्तिँदै गयौँ। त्यो चाहिँ खासमा मतवाली भनेको मात्तिने कुरा खाने मान्छे र बेच्ने मान्छेलाई मात्रै मतवाली भनिन्छ। अनि यो देशको गुरुङ मगर राई लिम्बूलाई नमासिने मतवाली, मासि त हाल्दैन तै पनि खान छोड्दैन भन्ने मतवाली बनायो। तामाङ शेर्पा घरती अनि कामी दमै सार्की चामी पढ्यो भने चाहिँ यिनीहरू चाहिँ खाँदै सकिएर जान्छन् भनेको मासिने मतवाली बनाइदियो। अनि सुरु भयो हाम्रो गाउँ बस्तीमा के भयो त भन्दा हाम्रो आखे मेमेहरू भएकै त्यही होइन। हाम्रो घरमा कहिले पनि हाम्रो मेमेहरूले जीवन उपयोगी कुरा कहिले दिन सक्नुहुन्छ? एउटा बाहुनको घरमा हेर्नुहोस् त, एउटा बाहुनको घरमा बाहुन बाजेले उसको घरको नातिलाई बेलुका खाना खाएर सुत्नुभन्दा अगाडि पढाउँछ। उसले सत्य नापी सुद्रेणा नकारियो धन सञ्चय धनमा सञ्चय भनेर पढाउन थाल्छ उसले संस्कृत भाषा। के भने बाजे यो भनेपछि अनि भन्छ त्यो बाहुन बाजेले, यो देश भनेको शूद्रहरूको देश हो बाबु, भिल्लाहरूको देश हो भनेर भन्छ। हामीले त भिल्ला पनि भनिदिएको छ, असभ्यहरूको देश हो यो देश तेरो र मेरो देश होइन। यो देश भनेको जङ्गली असभ्य शूद्रहरूको देश हो, मतवालीहरूको देश हो, अथवा आँखा चिम्चो नाक थेप्चो भएको मान्छेहरूको देश हो बाबु यो देश। यो कुरा तैँले बुझिराखेस्। शूद्रहरूलाई तैँले शिक्षा आर्जन गर्न तैँले कहिले पनि दिनु हुँदैन। शूद्रहरूले शिक्षा आर्जन गर्यो भने हामी क्षेत्री र बाहुन शासक हुन सक्दैनौँ। उनीहरूले वास्तविक कुरा बुझ्यो भने हामीलाई खत्तम गर्छन्। यस कारणले शूद्रहरूलाई शिक्षा आर्जन गर्न कहिले पनि दिनु हुँदैन, विद्या आर्जन गर्न कहिले पनि दिनु हुँदैन, धन पनि तिनीहरूलाई आर्जन गर्न दिनु हुँदैन। यिनीहरूलाई जहिले पनि गरिब निमुखा मात्रै बनाएर राख्नुपर्छ। बाबु यो कुरा चाहिँ तैँले पनि बुझेस्। तैँले तेरो छोराले तेरो नातिलाई, तेरो नातिले तेरो पनातिलाई यो क्रमिक रूपले पुस्ता यसरी सिकाउँदै जानुपर्छ भनेर एउटा घरको बाहुनले उसको घरको नातिलाई यसरी पढाउँछ। एउटा घरको बाहुन त्यति चेतनशील भएर पढाउँछ। अनि हाम्रो घरको मेमेहरू हेर्नुहोस् त, कहिले बताउनुहुन्छ यो देश तेरो हो भनेर कहिले बताउनुहुन्छ? बताउनुहुन्न। सानो बेलामा हामी भर्खर जन्मेको बेलामा अलि बढी रोइदेऊ अनि मेमेले फगाउन सकेन भने यो कति रोँदो रहेछ, अलिकति जहाँ खाँदिन पायो चुप लाग्छ भनेर खुवाइदिन्छ सानै बच्चा बेलामा। हामी त जन्मेबाट नै खान सुरु गर्छौँ। यो जाँड रक्सी भन्ने कुरा जुन छ नि, यो मात्तिने कुरा भनेको तपाईँहरूलाई थाहा छ नि। तपाईँहरू कतिजना बिहान घरमा खाना खाएर आउनुभएको छ? तपाईँहरू कतिजना आफैले बनाएर खाएर आउनु भएको छ? कति आमाले बनाएको, कति भाउजूले बनाएको खाएर आउनु भयो होला, कति आफ्नै घरको श्रीमतीले बनाएको खाएर आउनु भयो होला। जसरी पनि खाएर आउनु भएको छ। सकिया छैन होला बिहानको खाना घरमा। बिहानको बाँकी खाना भरे घरमा गएर खानु पर्ने होला तपाईँहरू। बिहानको खाना भरे बेलुका तपाईँले घरमा गएर खानु पर्यो भने तपाईँ जाने बित्तिकै झ्याप्पा हालेर खानुहुन्न। खानुभन्दा पहिला तपाईँले त्यसलाई चेक गर्नुहुन्छ। पहिला कि नाकले सुँगेर कि जिब्रोले टेस्ट लिएर पत्ता लगाउनुहुन्छ बिग्रिया छ कि छैन। बिग्रिया छ कि छैन, बिहानको ढेँडो होस् कि भात होस् जेसुकै होस् न,
बिग्रिया छ कि छैन झन् पहिला पत्ता लाउनुहुन्छ। बिग्रिया रहेछ भने तपाईँले खानुहुन्न, बिग्रिया रहेछ भने बस्तु बाउले खान्छ भनेर लगेर भाँडातिर लगेर हालिदिनुहुन्छ अथवा कुकुरलाई बनाएर कुकुरलाई खुवाइदिनुहुन्छ, तपाईँले कहिले पनि खानुहुन्न। हामी यति चेतनशील छौँ नि, बिहानको बासी भात बेलुका खाने बेलामा एकचोटि चाखेर मात्रै खानुपर्छ भनेर जान्ने हामी नै हो। फेरि त्यत्रो जान्ने मान्छे तपाईँ हामी। फेरि हामी के गर्छौँ भन्दा चामलको भातलाई हुन्छ कि मकैको ढेँडोलाई हुन्छ कि कोदोको पिठोबाट हुन्छ कि कोदोलाई उसिनेर हुन्छ कि उसिनिसके पछाडि त्यसलाई मर्चा मिसाउने भनेर मजाले मोल्छौँ। मोलिसके पछाडि 1 हप्तासम्म कुनामा आफू बरु जाडोमा थरथर थर कामेर सुत्छौँ, होइन यार त्यसलाई त बढी नै तताउनु पर्छ, तातेन भने बिग्रिन्छ भनेर आफू बरु जाडोमा थुर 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 कामेर बसेर भए पनि त्यसलाई कुनामा सिरकले मजाले चारैतिरबाट बेरेर तताएर 1 हप्तासम्म राखे पछाडि त्यो 1 हप्तासम्म तताएको होइन, 1 हप्तासम्म त्यसलाई कुहिएको, अनि कुहिसके पछाडि निकाल्ने कुरा हामी खान्छौँ। अनि खाने बित्तिकै अझ के भन्छौँ, ओहो यो पटकको त राम्रो भएछ भन्छौँ। 7-7 दिन कुहिएको कुरा कसरी राम्रो हुनु। अनि यस्तो कुहिएको कुरा हामी खान थालेपछि हामी के भयौँ त भन्दा, कुहिएको कुरा खान थाल्योपछि हामी के भयौँ भन्दा यता आइज भन्दा उता जाने, उता जा भन्दा यता आउने, बस भन्दा उठ्ने, उठ भन्दा बस्ने, जहिले नै उल्टो पाल्टो सोच्ने हुँदै गयौँ। अनि हाम्रो मेमेहरूको त्यो संस्कार ममहरूको पनि होला फेरि, मेमेहरू फेरि मलाई मात्रै भन्यो भन्ने होला फेरि, होइन? यसलाई संस्कारगत हिसाबले हामीलाई यसरी खत्तम गर्दै ल्यायो। तर छेत्री र बाहुनको घरमा जहिले पनि बाहुनले, मैले अघि भनिहालेँ, सुत्नुभन्दा अगाडि छेत्री बाहुनको घरमा बाहुनले जहिले पनि बताउँछ। मैले अघि भने सत्य नापी सुध्रेर नकार्यो धन सञ्चय धन महासञ्चय भन्दै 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 उसले सबै कुरा बताएर सिकाएको हुन्छ। त्यस कारणले गर्दा अनि हामी के सोच्छौँ, होइन यार छेत्री बाहुनको छोराछोरीहरू त टुप्पी कसेर पढ्छन्, तिनीहरू बाटो छन्, हामी त खै केही पनि छैन, कसो पनि छैन, हामी कहिले हुने कहिले भनेर सोच्छौँ। त्यसो होइन, छेत्री बाहुनहरू टुप्पी कसेर पढेर देश चलाएको होइन, षड्यन्त्र गरेर देश चलाएको। यो कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। अब लागौँ यतापट्टि। अब फेरि अब यो व्यवहारिक कुराको पछाडि लाग्यो भने त्यो त लामो कहानी छ। फेरि यो अहिले थोरै बताएर सकिने कहानी नै होइन। छेत्री बाहुनहरूले गरेको जुन दुष्ट नीति छ नि, उनीहरूले अपनाउने उनीहरूको षड्यन्त्रकारी नीति छ नि, यो त भनेर नसकिने कुरा छ। सरफेसली हामीले थाहा पाउनै पर्ने कुरा मात्रै तपाईँलाई मैले बताइराखेको हो। यिनीहरूको षड्यन्त्र पृथ्वीनारायण शाहबाट सुरु भएको दोस्रो उनीहरूको राज्य विस्तारको षड्यन्त्रबाट अगाडि बढिसके पछाडि जङ्गबहादुर राणाले मुलुकी ऐन भन्ने कानुन 1910 मा लागू गरिसके पछाडि त्यो कानुनले नै हामीलाई मतवालीको दर्जा दिइसके पछाडि हामी यो मात्तिने कुराहरू खाँदै खाँदै हामीलाई चाहिँ तामाङहरूलाई, शेर्पाहरूलाई, घरती मगरहरूलाई, कामी दमै सार्की चामेपडीहरूलाई मासिने मतवालीको दर्जा दिएर हामीलाई खत्तम बनाउने उनीहरूको षड्यन्त्र अझैसम्म जिउँका त्योको रूपमा अगाडि बढिराखेको अवस्था हो। अब नेपालभित्र आएको अर्को षड्यन्त्र, अब यो लामो हुन जान सक्छ। अघि न पूर्ववक्ता मित्रले बताउनु भएको छ। अबको अर्को षड्यन्त्र भनेको यो त मेटिँदैन होला क्यारे है। अब ध्यान दिएर सुन्नुहोस् है। फेरि यो हरेक कुरा एकदम समयमा सुन्नुपर्छ। 1 मिनट ढिला पनि गयो फेरि यो अहिलेसम्म त सुन्नै पाएनौँ हामीले। 1 सेकेन्डले पनि खतरा प्रभाव पर्छ। तपाईँले अलिक सेकेन्ड टाइम पनि तपाईँले सही ठाउँमा प्रयोग गर्नु भएन भने सुल्टो हुनुपर्ने उल्टो हुन्छ। एउटा म तपाईँलाई उदाहरण दिउँ। पहिला हाम्रो गाउँघरतिर मान्छे त बेला बेला बिरामी हुन्छ। पशु पन्छी पनि बिरामी हुन्छ कि हुँदैन? हुन्छ। ब्रोइलर कुखुरा बिरामी भयो भने औषधि ल्याएर खुवाउनु पर्छ। बुङ्गुर बिरामी भने ल्याउनु पर्छ, सुँगुर बिरामी ल्याउनु पर्छ, जे पनि ल्याउनु पर्छ पर्दैन। हाम्रो गाउँघरतिर पहिला भैँसी बिरामी हुँदा के गर्थ्यो? भैँसीलाई त औषधि खुवाउनु पर्यो। मान्छेले पनि कोही त बिरामी भयो भने अहिलेसम्म बानी पर्या हुँदैन। बिरामी भयो भने
तिमी त बिरामी भएको छ औषधि खानु पर्यो भने नि कोही कोहीले मान्छ सबै त बुझ्ने हुँदैन नि त मान्दैन तिमीलाई चक्लेट दिन्छु हैन मिठाई दिन्छु भनेर फकाइ खुवाउनुपर्छ मान्छेलाई अनि भैँसी बिरामी भयो भने ओ भैँसी त बिरामी भएको छ तँलाई औषधि खुवाउँछु आगर भनेर खान्छ त्यसले तपाईँको भाषा बुझ्छ त्यसले बुझ्दैन हाम्रो गाउँहरूतिर पहिला भैँसी बिरामी हुँदा औषधि खुवाउने बेला के गरिन्थ्यो भन्दा भैँसी बिरामी हुने बेला औषधि खुवाउने बेलामा के गरिन्थ्यो भन्दा औषधि त खाँदैन भैँसीले हामीले भने भाषा नै बुझ्दैन अनि त्यो बाँसको रुख थाहा छ तपाईँहरूलाई थाहा छ छैन क्या हो है म त बाँसै हुँदैन जस्तो लाग्यो तपाईँहरू बोल्नु भने थाहा भएन बाँसको रुखमा त्यो बाँस काटेर ल्याएर है यो बाँसको रुख उदाहरणको लागि बाँस चाहिँ कस्तो हुन्छ यस्तो हुन्छ नि त यस्तै हो ठाडै हो यो पनि यो चाहिँ होइन यो चाहिँ ढलेको बाँस हो कि मैले ढलाएको बाँस हो यो सिधा भएको बाँस ढलेको बाँस यस्तै हुन्छ हो होइन हरियो हुन्छ भन्नु होला फेरि होइन यस्तै हुन्छ अनि यस्तो मात्रै हुँदैन बाँसको यहाँ फेरि के हुन्छ यो के हो यो यसलाई के भन्छ आँखा भन्छ होइन आँखा भन्छ त बाँस यस्तो हुन्छ हुँदैन हुन्छ अब बाँस यस्तो हुन्छ अनि भैँसीलाई औषधि खुवाउँदा पहिला के हुन्थ्यो भने यो बाँस यस्तो भयो अनि बाँसको चाहिँ यो भाग र यो भाग काटेर यता के गर्नु अब यो फ्यालिदिउँ यो दुई भाग फ्याँकेपछि अब के हुन्छ यो बाँस पाइप हजुर प्वाल टाइपको हुन्छ बाँस होइन अब यो बाँस चाहिँ कस्तो भयो त भन्दा यो प्वाल टाइपको भयो कि भने यो यस्तो भयो होइन बाँस दुईपट्टि काटेर खाएपछि यस्तै हुन्छ अनि हाम्रो गाउँघरमा भैँसीलाई औषधि खुवाउँदा के गर्थ्यो भने यो बाँसको यो जुन मुख छ नि यो मुख चाहिँ लगेर भैँसीको मुखभित्र छिराउँथ्यो पहिला भैँसीको मुखमा चाहिँ यो बाँसको अगाडिको मुख चाहिँ छिराएर राख्ने अनि यहाँ छिराएर अब के गर्ने त भन्दा यो भैँसीलाई खुवाउनु पर्ने औषधि क्याप्सुल चाहिँ यहाँभित्र राख्ने यसरी राखेर खुवाउँथ्यो अहिले यतिकै राखेर जान्छ फेरि भैँसीको मुखमा जाँदैन फेरि अब यो भैँसीको मुखमा पुऱ्याउनु लाने के गर्नु पर्थ्यो भन्दा यतापट्टि चाहिँ फेरि यहाँनिरबाट यो चाहिँ मान्छे होइन यो मान्छेले मुख लाएर यहाँबाट के गर्नु पर्थ्यो फुकेर भैँसीको मुखमा पुऱ्याउनु पर्थ्यो खास यसरी खुवाउनु पर्थ्यो भैँसीलाई औषधि होइन मैले अघि तपाईँलाई 1 सेकेन्डको कुरा गरिराखेको छु नि जम्मा 1 सेकेन्डले पनि कुरा उल्टो हुन्छ फेरि यहाँ एकचोटि त्यसै गरेर भैँसीलाई औषधि खुवाउनु भनेर भैँसीको मुखमा बाँसको टुप्पो एकापट्टि हाल्यो बिचमा भैँसीलाई खुवाउने औषधि हालेको थियो अनि यतापट्टि मान्छेले मुख लाएर रेडी भएको थियो फुक्नलाई मान्छेले त्यो भैँसीको मुखभित्र त्यो क्याप्सुल छिराउनलाई बाँसको मुखमा आफ्नो मुख छिराएर फुक्नलाई रेडी भएको थियो अब फुक्छु भनेर 1 सेकेन्ड कुर्ने बेलामा आफूले फुक्नुभन्दा पहिला के गर्यो भैँसी खोक्दियो अब के भयो त भन्दा भैँसी खोकेपछि के भयो अब यो औषधि यता भैँसीको मुखमा जानुपर्ने कहाँ आयो अब यो मान्छेको पेटभित्र गयो अब के भयो भन्नुहोस् त अब भैँसीले खाने औषधि मान्छेले खायो खाएन अब कुरा त ठ्याक्कै उल्टो भयो नि त यस कारणले गर्दा जम्मा 1 सेकेन्डसम्म नि तपाईँले कम सुन्नुभयो भने तपाईँको पनि कुरा त्यही हो यस कारण ध्यान दिएर सुन्नुहोस् भनेर मैले तपाईँलाई बताउन खोजेको तब लागौँ अब नेपालमा अहिले षड्यन्त्र भइराखेको कुरा भनेको एउटा यो आदिवासी अर्को जनजाति यो खतरा षड्यन्त्र भइराखेको छ अहिले नेपालमा अघि मतवालीको कुरा एउटा षड्यन्त्र थियो अब देशमा आदिवासी र जनजातिको कुरा आइराखेको छ हाम्रो मान्छेहरू अलिकति पढे लेखेका भन्नेहरूले के भन्छ तिमी के हो भन्दा म जनजाति म आदिवासी अनि कोहीले भन्छ म मङ्गोलियन त्यो आदिवासी र जनजाति भन्ने षड्यन्त्र मात्तिने कुरा खाएर सिद्धाउने षड्यन्त्र थियो उसको काम भनेको चाहिँ आफैमा मात्तिने कुरा खान्छन् आफैमा लड्छन् भिड्छन् होइन जेठोले माइलोलाई माइलोले कान्छोलाई कान्छोले अब अर्को पल्लो घरकोलाई छर्छिने झगडा गर्नु अरूसँग हो र अरूसँग त सक्नु नि पर्यो नि तल्लो घरले माथिल्लो घरलाई पल्लो घरले पल्लो घर झगडा गर्नु त यही त हो नि होइन र खाएको छ सुरेको छ एउटा मुभी आएको थियो नि तपाईँले कतिजनाले हेर्नुभयो होला पूर्वको त्यो राई लिम्बूहरू सम्बन्धी एउटा
नुमाफुङ कि समथिङ के भन्ने एउटा मुभी छ। त्यो मुभीमा ससुराली गरे कहाँ गरो घोडामा चढेर होइन पुरा जाँड खाएर टिल्लो परेर स्वास्नीलाई हिँडाउँदै आफू चाहिँ घोडामा चढ्दै आइरहेको हुन्छ। अनि त्यहाँबाट उसको एउटा छेउ गरे साइला भन्ने हुँदो रहेछ नि त्यहाँ। ऊ चाहिँ मजाले आफ्नो काम गरेर आउँछ। ओइ छेउ गरे साइला लाक्पा खेल्ने हो भनेर सोच्छ त्यसले। अब त्यो जाँडको सुरुमा के फेरि अब अरूलाई भने त हुन्थ्यो, आफ्नै दाइलाई ओइ छेउ गरे साइला लाक्पा पर्ने हो तरमा भनेर भन्छ। काम गर्ने मान्छेलाई आफ्नो विचार आफ्नो धुनमा छ। के पर्नु हो म काम गरिरहेको छ जाऊ तिमी खाएको छौ भनेर पठाउँछ। के अरे त ठुलो कुरा गर्छ सक्दैन भनेर हेप्न खोज्या तैँले ल खेलौँ आइज भनेर घोडाबाट चढ्न आउँछ। खेल्दिनँ भन्दा भन्दै जबरजस्ती जान्छ। अनि खाने मान्छेलाई त लडाइहाल्छ। एकचोटि लगेर भित्तामा लडाउँछ। अरे यो कोटले पो साह्रो पार्यो भनेर कोट फुकाएर आउँछ। फेरि अब कोट फुकाएर आउँछ फेरि दोस्रोचोटि नै लडाइदिन्छ त्यसलाई। दोस्रोचोटि लडिसकेपछि चाहिँ आज तैँले जितिसौ भनेर अनि उठेर जान्छ। अर्थ न अर्थमा केही पाउनु छ त्यहाँ छैन। त्यो त सुर चढाएको हो नि त होइन र। मात्तिने कुरा खाइसकेपछि जहिले नि के हुन्छ भने तपाईँ भन्ने मान्छेलाई तिमी, तिमी भन्ने मान्छेलाई तँ, तँ भन्ने मान्छेलाई त पनि भन्दैन मुड्की हान्छ फेरि तपाईँ। यो त खतरा चिज हो नि त होइन र। यसलाई त ब्यालेन्स गर्नुपर्छ नि त। भनेपछि क्षेत्रीय र बाहुनहरू अथवा हिजो जङ्गबहादुर राणाले हामीलाई मतवालीको दर्जा दिएर कानुनी रूपमै तपाईँ हामीलाई खत्तम गर्यो। तपाईँ हाम्रो अगाडि क्षेत्री बाहुनले नि खान्छ नि खानु त खाँदैन। क्षेत्री बाहुनले खान्छ अलिकति खा जस्तो गर्छ त्यही पनि लरबरिन्छ। बाहुनका छोरा तैँले पचाउन सकिनस् भन्दै अनि बाहुनले उल्टो उचालिदिन्छ नि हामीले। मलाई त नसुहाउने रहेछ यार, तँ त यार जातले पाएको हातले खाएको तैँले ठिक हुन्छ भनेर हामीलाई 3-4 बोतल खुवाइदिन्छ। हामी पनि मक्ख पऱ्यो म चाहिँ सहन सक्छु भनेर खान्छ। यो शरीरले बाहुनलाई चाहिँ नसहने हामीलाई सहने भन्ने हुन्छ र। मात्तिने कुरा त सबैलाई बराबर मत्ताउने होइन र। तर एउटा बाहुनले क्षेत्रले उचाल्दै भनेर हामी मात्तिँदै हिँड्छ उफ्रिँदै हिँड्छ। भनेपछि कानुनी रूपमा हामीलाई मतवालीको दर्जा दिएर जङ्गबहादुर राणाको कानुनले एक समय हामीलाई खत्तम गर्यो। जङ्गबहादुर राणाको कानुनले त हामीलाई मतवाली मात्रै बनाएन। जङ्गबहादुर राणाको कानुनले मासिने र नमासिने मतवाली पनि बनायो। शूद्रहरूमाथिको अधिकार पनि उसले त्यहाँनिर प्रत्यायोजन गर्यो। शूद्रहरूमाथि उसले यति क्रूर किसिमको हामीलाई कानुन बनाएको छ। एउटा बाहुनले भ्रष्टाचार गर्यो भने, एउटा बाहुनले अथवा क्षेत्रीले आर्यले भ्रष्टाचार गर्यो भने त्यो भ्रष्टाचार बराबरको कारबाही चाहिँ उसको टुप्पी काट्यो भने उसको कारबाही कट हुने कानुन बनायो। यदि शूद्रले भ्रष्टाचार गर्यो राजद्रोह गर्यो भने शूद्रको टाउको नै ठुन्काउनु पर्नेसम्म कानुनहरू बनाए। 2007 सालको नेपालको एउटा क्रान्ति थियो नि त्यति बेला। राणा भगाउने एउटा जुन क्रान्ति चलिरहेको थियो नि, राणा भगाउने क्रान्तिमा हाम्रो समुदायको मान्छेले त्यो राणा भगाउको आन्दोलनमा सरिक भएकै कारणले गर्दाखेरि त्यति बेला हाम्रो समुदायको मान्छे कति हो कति अनगिन्ती मान्छेले हाम्रो समुदायको टाउको गिडिन पुग्यो। त्यति बेला नै एउटा टङ्कप्रसाद आचार्य भन्ने एउटा बाहुन पनि राणा भगाउ अभियानमा लागेको थियो। त्यति बेला हाम्रो समुदायको मान्छेहरू चाहिँ राणाको विरुद्धमा आन्दोलन गरेको कारणले गर्दा राजद्रोह भयो भनेर हाम्रो त्यति बेलाको पुर्खाहरूको सबैको टाउको गिडेर हाम्रो समुदायको मान्छेहरू सबैलाई मारिदियो। त्यति बेला राणाको शासन राजकाज रहने बेलामा टङ्कप्रसाद आचार्य भन्ने बाहुन पनि राणाहरूको आन्दोलनमा सहभागी थियो। राणा भगा आन्दोलनमा टङ्कप्रसाद आचार्यलाई चाहिँ ऊ पनि त्यो आन्दोलनमा सहभागी भएको कारणले गर्दा मुलुकी ऐन कानुनले के व्यवस्था गर्यो त भन्दा टङ्कप्रसाद आचार्य भनेको चाहिँ बाहुनका छोरा हो। बाहुनको छोरालाई काट्नु भनेको चाहिँ 9वटा गाई काटे बराबरको पाप लाग्छ। यस कारणले गर्दा बाहुनलाई काट्नु हुँदैन। अब के गर्ने त? गुरुङ मगर तामाङ त राणाको विरुद्धमा लाग्यो भनेर काटिदियो, सबैलाई काटिदियो, सबै मरेर गयो। टङ्कप्रसाद आचार्यको चाहिँ कारबाही कटाउनलाई अब के गर्ने त भन्दा टङ्कप्रसाद आचार्यको चाहिँ टुप्पी काट्दियो भने उसको भ्रष्टाचार गरेको अथवा उसले आन्दोलन गरेको राणाको विरुद्धमा लागेको उसको पाप कटनी चाहिँ टुप्पी काटेपछि हुन्छ भनेर टङ्कप्रसाद आचार्यको चाहिँ टुप्पी काटिदियो। अनि भयो के त भन्दा मुलुकी ऐन कानुनले व्यवस्था गरे अनुसार टङ्कप्रसाद आचार्य बाहुनको टुप्पी काटेपछि के भयो भन्दा एकचोटि टुप्पी काटेको दोस्रो चोटि टङ्कप्रसाद आचार्य बाहुनको टुप्पी त पलायो। तर हाम्रो
गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमालको राणाको विरुद्धमा आन्दोलन मचाउँदाखेरि घाँटी काटिएकोहरूको टाउको कहिले पनि पलाएन। कानुनी रूपमा हामीलाई यसरी विच्छेद बनाउँदै लग्यो। त्यस पछाडि उनीहरूको यो मतवाली भन्ने कानुनी रूपमा नै तपाईँ हामीलाई घृणित नाम दिएर हामीलाई खत्तम गर्ने एउटा उनीहरूको षड्यन्त्र थियो। अहिले देशमा मतवाली होइन, मतवाली भन्दा माथि उठेर आदिवासी र जनजाति भनिदिएको छ। हाम्रो समुदायको मान्छेलाई तपाईँ के हो भन्दा म तामाङ भने के हो भने मतवाली भनिहाल्छ। यो गाउँको सामान्य मान्छेले पनि तपाईँ के हो भने त हामी त मतवाली हो भनेर भन्छ। त्योभन्दा अलिक पढे लेखेकालाई तिमी के हो भनेर सोध्यो भने म जनजाति भन्छ। डिग्री पास गर्नेहरूलाई सोध्यो भने हामी त आदिवासी हो नि नेपालको भन्छ। डिग्री पढ्नेहरूको बुद्धि चाहिँ कहाँ हुन्छ भन्दा आदिवासी जनजाति हुन्छ। यो कसरी भइरहेछ फेरि यसको पछाडि पनि त षड्यन्त्र छ नि फेरि। अब नेपालमा कानुनी रूपमा तपाईँ हामीलाई खत्तम गर्न खोजेको यो दुई ठाउँमा छ, अन्त होइन। यो कसरी खत्तम गर्न खोज्यो भन्दा नेपालमा जङ्गबहादुर राणाले मुलुकी ऐन कानुनबाट मतवाली बनाए जस्तै अहिले नेपालमा क्षेत्री बाहुनको षड्यन्त्रले 2046 सालमा भारतको गोरखपुरको विश्व हिन्दू महासङ्घको सम्मेलनले नेपालको राजा वीरेन्द्र, राजाको नजिक रहेको सुरेश आले मगर र दरबारको अरुण खटनमा काम गर्ने मोहन विक्रम सिंह भन्ने 3 जना व्यक्तिको संयुक्त षड्यन्त्रले भारतको गोरखपुरको हिन्दूहरूको विश्व हिन्दू महासङ्घको सम्मेलनबाट पहिलोचोटि यो जनजाति भन्ने शब्द पारित गरेर ल्यायो 2046 सालमा। आज आज 30-31 वर्ष मात्रै हुँदैछ यो जनजाति भन्ने शब्द जन्मिएको नेपाल। तपाईहरु कतिजनाको त 30 वर्षभन्दा तपाईहरु कतिजना उमेर परिपक्व भइसक्नु भएको छ। तपाईको उमेर जति पनि भएको छैन जनजाति भन्ने शब्द जन्मिएको। यस पछाडि 2051 सालमा एमालेको चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट मनमोहन अधिकारीले यो आदिवासी भन्ने शब्द पारित गरेर ल्यायो। अनि हाम्रो मान्छे अहिले लागिरहेछ फेरि जनताको बहुदलीय जनवाद सूर्यलाई भोट हाले भने 70 वर्ष कटे पछाडि भत्ता पाइन्छ भनेर एमालेको पछि लागिरहेछ। 70 वर्ष कटेपछि तपाईले पाउला धेरै भत्ता, 1.5 लाख 2 लाख भत्ता पाउला। तपाईको छोरा नाति पनातिले आदिवासी बनाइसक्यो। यो बुझ्या छैन त। यो जनजाति र आदिवासीको षड्यन्त्र किन भयो त भन्दा डाक्टर गोपाल गुरुङले, मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यहाँनिर मूलभाषी र मङ्गोल भन्ने शब्दको रहस्यघातन गरिसक्नु भएको अवस्था थियो। यो मूलभाषी भनेको अंग्रेजीबाट इन्डिजिनियस पिपुल हो। मूलभाषी भनेको हामीले पानी ल्याउने बेला भन्छौं नि, पानी धाराबाट ल्याएको कि कुवाबाट ल्याएको कि मूलबाट ल्याएको कि नालीबाट ल्याएको भन्छौ कि भन्दैनौ। तपाईले एउटा पाइपमा पानी ल्याउनु भयो भने यो पानी कहाँबाट ल्याएको भन्दा धाराबाट जोडेर ल्यायो भने धाराबाट भन्नुहुन्छ। मूलबाट ल्याएकोलाई तपाईले के भन्नुहुन्छ? मूलबाट ल्याएको भन्नुहुन्छ नि। मूल कसलाई भनिन्छ भन्दा पानी निस्किने ठाउँलाई हामीले मूल भन्ने होइन हो। पानी निस्किने ठाउँलाई हामी के भन्छौं? मूल भन्छौं। त्यो पानी निस्केको ठाउँबाट पाइप हालेर ल्याछ भने त्यो पानीलाई हामीले मूलबाट ल्याएको पानी भनेर भन्छौं। धाराबाट जोडेर ल्यायो भने त मूल पानी भनिदैन। त्यस्तै मूलवासी भनेको चाहिँ यही देशमा उत्पत्ति भएको, यही जन्मेको, यही हुर्केको मान्छेलाई चाहिँ मूलवासी भनिन्छ। गोपाल गुरुङज्यूले तपाई हामी समग्र यो देशको मंगोलहरूलाई गुरुङ मगर तामाङ शेर्पा कोचे मेचे दिमाल कामी दमे सार्की चामे पढे नेवार हामी सबैलाई चाहिँ गोपाल गुरुङले मूलवासी, यो देशको हामी चाहिँ इन्डिजिनियस पिपल हौं अथवा मूलवासी हौं भनेर गोपाल गुरुङज्यूले मूलवासीको कुरा अगाडि बढाइराख्नु भएको थियो। षड्यन्त्र गरेर यहाँ के गर्दियो यहाँ षड्यन्त्र गरेर आदिवासीलाई अंग्रेजीबाट माइग्रेटेड तथा इमिग्रेन्ट पनि भनिन्छ। यो माइग्रेटेड भनेको माइग्रेसन भएको, कुनै एउटा भूभागबाट अर्को भूभागमा आउने मान्छेलाई
माइग्रेटेड पिपल भनेर भनिन्छ। त्यो माइग्रेटेड भनेको चाहिँ आदिवासी सुरुको बासिन्दा त हो, तर कुनै अर्को भूभागबाट आएर बसेको बासिन्दालाई चाहिँ आदिवासी भनेर भनिन्छ। यो षड्यन्त्र अहिले छेत्री बाहुनले गरिराखेको छ। जस्तै सबैभन्दा सुरुमा उनीहरूलाई चाहिँ जनजाति बनाइयो। पहिला सुरुमा यहुदीहरूले के स्वीकार्यो भने हामी चाहिँ जर्मनको जनजाति हौं भन्ने कुरा स्वीकार्यो। सबैभन्दा सुरुमा उसले जनजाति स्वीकारेकै कारणले गर्दा अल्बर्ट आइन्स्टाइन भागेर अमेरिकामा गएर निर्वासित जीवन जिउनु पर्यो। अल्बर्ट आइन्स्टाइनले भनेको छ, मेरो जीवन मेरो जिन्दगी जता जता बिते तापनि मर्ने बेलामा चाहिँ म एकचोटि म जन्मेको माटोमा गएर म मेरो प्राण त्याग्छु भन्दा पाएन अल्बर्ट आइन्स्टाइनले आफू जन्मेको भूमिमा गएर मर्न, अर्काकै देशमा गएर मर्नु पर्यो। सामान्य कुरा होइन। जनजाति बनेको कारणले गर्दा, बनाइएको कारणले गर्दा। अब नेपालमा षड्यन्त्र कहाँ भएको छ त भन्दा 46 सालबाट जनजाति, 51 सालबाट आदिवासी। यो कसलाई बनाउने भन्दा गुरुङ मगर तामाङलाई बनाउने, कामी दमै सार्की चामी पढे नेवारलाई बनाउने। यतिकै त हाम्रो मान्छे जनजाति त बन्दैन। फेरि सजिलै जनजाति बन्छ र? बन्दैन। नेपालमा मङ्गोलहरू पनि दुई किसिमको छ। दुई किसिम भनेको दुईटा क्याटेगोरीको छ, एउटा शिक्षित एउटा अशिक्षित। अनि छेत्री बाहुनले षड्यन्त्र गरेर अहिले के गर्यो त भन्दा अशिक्षित हाम्रो समुदायको मान्छेलाई तिमी त जनजातिको हो नि त, तिमी त आदिवासी हो नि, तिमी यो देशको, म यो देशको जनजाति हुँ, आदिवासी हुँ, सीमान्तकृत हुँ, लोप उन्मुख हुँ भनेर त्यो एउटा फर्म भर त। त्यो फर्म भरेपछि तिमीलाई महिनामा यो देशको सीमान्तकृत जनजाति भएको कारणले गर्दा तिमीलाई महिनाको 500 रुपियाँ भत्ता आउँछ भनेपछि हाम्रो मान्छेहरूले भर्न थाल्यो त्यो भत्ता। त्यो फर्म भर्छ अशिक्षित मान्छेले। फेरि शिक्षित मान्छे हुन्छ अर्को समूह। हाम्रो समुदायको शिक्षित मान्छेलाई फेरि कहाँ लगेर झुक्काएको छ भन्दा +2 ब्याचलर डिग्री पास गर्ने मान्छेलाई चाहिँ के भन्छ भन्दा बाहुनको छोरो 80% ल्याएर पनि निजामती कर्मचारीमा जागिर खान सकेन एउटा बाहुनको छोरो। तिमी त जनजातिको छोरा हो, जनजातिको एउटा फर्म भर त। जनजातिको कोटाबाट तिमी 52% आउने पनि जागिर खान पाउँछौ भनेर उचालिदिन्छ। अनि गएर भर्छ जनजातिको कोटा, जनजातिको कार्ड भर्छ। त्यो जनजातिको कार्डमा के लेखेको हुँदो रहेछ भनेर पढेको त त्यहाँ के लेखेको रहेछ भने माथि लेखेको हुन्छ विषय जनजाति सिफारिस गरी पाऊ भनेर लेखेको हुन्छ। अनि त्योभन्दा मुनि के लेखेको हुन्छ फलानो गाउँ फलानो ठाउँ फलानोको नाति फलानोको छोरा फलानो नाउँ भनेर लेख्नुपर्छ। त्यहाँ आफ्नो नाम थर लेख्नुपर्छ। लेखिसके पछाडि म चाहिँ यो देशको जनजाति भएको कारणले गर्दा मलाई जनजाति सिफारिस गरी पाऊ भनेर लेखेको हुन्छ त्यहाँनिर। माथि निवेदन त्यसरी लेखेको हुन्छ। अनि त्यो निवेदन भन्दा मुनिबाट फेरि के लेख्छ भन्दा माथि लेखिएको ठिक साँचो हो, गलत ठहरेमा कानुन बमोजिम सहौँला बुझौँला भनेर लेखेको हुन्छ हैन। अनि त्यसको मुनिबाट फेरि के हुन्छ, त्यसको मुनिबाट चाहिँ निवेदक नाम फलानो अनि दायाँ बायाँ ल्याप्चे भनेर राखेको हुन्छ। दायाँ बायाँ ल्याप्चे पनि हानियो। अनि सिफारिस लिन कहाँ जाने? नेपाल तामाङ घेदुङको कार्यालयमा, मगर सङ्घको कार्यालयमा, तमुक छोदीको कार्यालयमा, दलित चाहिँ के त्यो सुधार समिति कता कता, नेवा दबु होइन, शेर्पा किदुक ओडाबाट लिनुपर्ने हो कि कता कता लगेर हामीले सिफारिस बुझाउँछौँ। त्यहाँबाट जनजातिको हामीलाई कार्ड दिन्छ। अब तपाईँ भन्नुहोस् त त्यो जनजातिको सिफारिस माग्दाखेरि कुनै बाहुन छेत्री फस्ने गरेर मागेको छ त्यहाँ छैन। त्यो त जसले मागेको छ त्यो मात्रै जिम्मेवार हुन्छ त्यहाँ, हो कि होइन? अनि त्यो कार्ड लगेर देखाएपछि के हुन्छ, निजामती कर्मचारीको नाममा हामीले के पाउँछौँ, महिनामा 20-30 हजार 30-40 हजारको जागिर पाइन्छ सरकारी कोटामा। जागिरमा रमाउन थाल्छौँ हामी। यतापट्टि जागिरमा रमाउने अनि छेत्री र बाहुनको व्रतबन्ध गर्छ 10-11 वर्षको भएपछि। तामाङहरूको छेवर गर्छ, छेत्री बाहुनको व्रतबन्ध गर्छ। उही कपालै खौरिने भनेर गर्छ होइन, टप्से गर्ने भनेको पनि छेवर गर्ने जे भने त्यही कपालै खौरिने। छेत्री बाहुनको व्रतबन्ध गर्ने बेलामा के गर्छ, कपाल मात्रै काट्दैन उनीहरूको। छेत्री बाहुनको व्रतबन्ध गर्ने बेलामा जतिसुकै धनी छेत्री बाहुनको छोराछोरी भए पनि व्रतबन्ध गर्ने बेला एउटा टालो बोकेर के गर्छ,
भिख माग्ने भन्दै हिँड्छ उनीहरू। तपाईँहरू कतिजना देख्नु भएको छ त्यो भिख माग्छ उनीहरूले। त्यो चाहिँ किन मागेको भन्दा उसको पुर्खानी मागेर आएको भएर त्यो देखाएको थियो। वास्तविक कुरा हो यो। एउटा त्यो देखाएको माग्दै हिँड्छ नि, अनि गाउँलेले चाहिँ दिन्छ होइन, त्यो भिक्षा दिने भनेर, भिख दिने भनेर। त्यो एउटा प्रक्रिया उनीहरूको संस्कृति हो, संस्कार हो त्यो। अनि छेवर गर्ने बेलामा त्यति बेला छेत्री बाहुनहरूको व्रत बन्द गर्ने बेलामा के गर्छ भन्दा घाँटीमा फेरि के झुनाइदिन्छ, जनाई झुन्डाएर कानमा के हान्छ, फेरि घाँटीमा जनाई झुन्डाएर कानमा गायत्री मन्त्र फुक्छ त्यहाँनिर। फेरि उनीहरूको व्रत बन्द त्यो प्रक्रियाको हुन्छ। हाम्रो छेवर त केही नै, कपाल काट्यो अनि उही राँगो लडायो, भैँसी लडायो, फेरि जानु सिकायो, नाच्यो गायो, केही पनि छैन। हाम्रो त केही पनि हुँदैन खास। त त्यो यतापट्टिबाट जनजाति र आदिवासी बनाउँदै लिएर गएको गई छ, यताबाट जनजाति आदिवासी बनेको बनै छ। उतापट्टि बाहुनको अथवा छेत्रीको छोरालाई 11-12 वर्षको उमेर पुगे पछाडि व्रत बन्द गर्ने नाममा कपाल सबै मुडुलो पारेर काटेर घाँटीमा जनै भिराएर के गर्छ, कानमा गायत्री मन्त्र फुक्न थाल्छ। त्यहाँनिर भन्छ गायत्री मन्त्रमा के भन्छ, गायत्री मन्त्रमा अघि भने जस्तै भन्छ, गायत्री मन्त्र सुन्दा त राम्रो छ होइन, ओम भूर्भुवस्सुः भर्गो देवस्य धीमहि धियो न प्रचोदयात् सम्म के भन्दै जान्छ होइन र, सुन्दा त मिठो सुनिन्छ। तर खास त्यो कुराले त्यसले के भन्दै रहेछ भनेर त्यसको परिभाषा हेरेको त खतरा पो रहेछ। त्यो भित्र चाहिँ के भनेको रहेछ भन्दा यो देश भनेको चाहिँ हिजो राममणि दीक्षितले भन्यो नि त, यो देश भनेको जङ्गली भुस्तेक्रे पाके खर्पने ढाक्रे ढोक्रेहरूको हो, राखिदेऊ भगवान यसलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्री हाम्रो श्रीखुरी कहाँ जाला, मन्त्री मण्डल चुन्दा छेत्री र बाहुन ओली चुन्नु मतवाली कबै नउल्नु भनेर राममणि दीक्षितले भन्यो कि भनेन? जङ्गली भुस्तिक्रे भनेको पूर्वको राई लिम्बूहरू अलिकति बढी मसुर हुन्छ नि त। जङ्गली भुस्तिक्रे, पाखे भने तामाङहरू, खर्पने भने नेवारहरू, ढाक्रे ढोक्रेहरू भनेको अब मगरहरू, थारूहरू, यिनीहरूलाई यसै गरी राखिदियो भने चाहिँ हामी अहिले जस्तो अवस्थामा छौँ नि यसै गरी राखिदियो। यिनीहरू सुध्रिए हाम्रो श्रीखुरी कहाँ जाला रे, हामी त सुध्रिनै नहुने, हामी सुध्रियो भने उसको श्रीखुरी कहाँ जाला, मन्त्री मण्डल चुन्दा चाहिँ छेत्री र बाहुनलाई मात्रै हालेर चुन्नु, मतवालीलाई कहिल्यै नहाल्नु भनेपछि त्यो जस्तै गरेन। अस्ति केपी ओलीको क्याबिनेटमा मन्त्री भएको शेरबहादुर तामाङले एउटा बोली चिप्ल्यो भनेर मन्त्री चिप्लेन। शेरबहादुर तामाङको गल्ती छेत्री बाहुनको गल्ती त केही पनि होइन। छेत्री बाहुनले त्योभन्दा महा ठुलो गल्ती गरेको छैन र। त्यो चाहिँ के गरे भन्दा तामाङको छोराले नदिए होइन दिइहाले हो, बोल्नै जान्दैन जब भोटिया छोरो के गर्नु त भनेर उसलाई हटाएर बाहुनलाई हाले, त्यहाँ पनि फेरि हाल्यो नि त। भने पछाडि उनीहरूले पढ्ने त्यो व्रतबन्धको नाममा गायत्री मन्त्र पढेर उनीहरूको कानमा फुक्ने गायत्री मन्त्रमा चाहिँ के भनेको हुन्छ भन्दा यो देश चाहिँ जङ्गली भुस्तिक्रे पाखे खर्पने भनेको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमालहरूको हो। यो कुरा चाहिँ तैँले कसैलाई नभन्नु, अहिले तैँले कसैलाई पनि नभन्नु, तैँले तेरो छोरालाई यसै गरी भन्नु, तेरो छोराले तेरो नातिलाई भन्छ, तेरो नातिले तेरो पलातीले त्योभन्दा आउने पुस्तालाई भन्दै लिन जान्छ। अबको भन्दै गए पछाडि अबको 10 पुस्ता पछाडि अनि त्यस पछाडि यो प्रमाण खोल्नु। प्रमाण के त भन्दा जनजाति स्वीकारेको प्रमाण। अनि त्यति बेला के भन्नु त भन्दा हिजो यो देशमा हामीसँग प्रशस्त मात्रामा जमिन थियो, संसारमा जनसङ्ख्या बढ्छ जमिन बढ्दैन रहेछ। हामीसँग हिजो प्रशस्त मात्रामा जग्गा जमिन थियो, यस कारणले गर्दा तिमीहरूलाई पनि हामी हाम्रो यो देशमा बसी खान बाँची खान दियौँ। अब त हामीलाई नपुग भयो, यस कारणले गर्दा अब तिमीहरूले यो देश छोडेर भाग्नु पर्यो भनेर त्यति बेला छेत्री बाहुनले भन्छ। छेत्री बाहुनको अबको आउने 10 पुस्ताले त्यो भन्छ भन्ने बेलामा छेत्री बाहुनको अबको 10 पुस्ता पछि आउनेले भन्छ त्यो भन्ने बेलामा हाम्रो छोरा नाति पलातीले नै भन्छ ठुलो कुरा गर्छस् बाहुन, झ्यार्दी भन्ला, ठुलो कुरा गर्छस् त, यो देश त मेरो पुर्खाको देश हो। कसरी त्यो देश भयो? यो त मेरो देश हो, मेरो पुर्खाले खनी खोस्री खाएर बनाएर ल्याएको देश हो भनेर तपाईँ हाम्रो पनि छोरा नाति पलाती 10 पुस्ता पछाडिकोले भन्छ। भन्ने बेलामा छेत्री बाहुनका छोराछोरीले अब के गर्छ त भन्दा आज
छेत्री बाहुनका छोराछोरीले त्यो बेलामा हाम्रो आउने 10 पुस्ताले यो देश मेरो हो भन्ने बेलामा छेत्री बाहुनको पुर्खाले त्यति बेला अब के देखाउँछ त भन्दा आज सरकारी जागिर खान पाउने लालचमा यो जनजातिको फर्म भर्ने अहिलेका हाम्रा समुदायका पढन्ते मूर्खहरूले भरेको जुन यो फर्म छ यो फर्मलाई देखाउँछ त्यति बेला अब यी हेर त तेरो पुर्खा चान्चुने पढ्या हो त्यो बेलामै डिग्री पढ्या हेर त्यहाँ डिग्री सामान्य पढेको डिग्री पढेको तेरो पुर्खाले नै प्रश्न यहाँ के भनेको छ भने म यो देश नेपालको जनजाति हो मलाई जनजाति सूचीकृत गरी पाऊँ भनेर यसरी मागेको प्रमाण छ त्यसकारणले ठुलो कुरा गर्छ निस्केर जा भने पछाडि म्यानमारबाट आजभन्दा 1.5 वर्ष 2-3 वर्ष अगाडि लखेटिएको रोहिङ्ग्या मुसलमान जस्तै अनि झोली तुम्बा बोकेर अनि त्यहाँबाट रुँदै रुँदै देशबाट भाग्नुपर्छ त्यति बेला अबको 10 पुस्ताको हाम्रो छोरा नाति पलातीले तपाईँ हामीलाई सम्झेर तपाईँ हामीलाई सम्मान होइन मेरो पुर्खा जाबु आफ्नो पेट पाल्नको निमित्त सरकारी जागिर खाने नाममा हामीलाई शरणार्थी बनाएर एउटा पेट पालेर बसेका रहेछन् भनेर हामीलाई धिक्कार छन् त्यति बेला हामीलाई थुक्छन् त्यति बेला सम्मान के को सम्मान हामीलाई यस कारणले गर्दा अब हामी धिक्कारयुक्त जिन्दगी जिउने कि सम्मान गर्न लायक जिन्दगी जिउने संघर्ष अब गाह्रै हुन्छ सजिलो त छैन आज यो मंगोलको कुरा गर्दै गयो भरे बेलुका छेत्री बाहुनले हामीलाई विभिन्न किसिमका प्रलोभनहरू दिन सक्छ षड्यन्त्र त गर्छ नै गर्छ तर यसबाट हामीले जोगिएर काम गर्न जरुरी छ यो कुरालाई तिखार्दै लानुपर्छ व्रतबन्धको नाममा उसको घाँटीमा जनाई भिराएर के गर्छ व्रतबन्ध गरिन्छ बाहुनको छोरा जन्मिने बित्तिकै जनाई भिराउँछ भिराउँदैन व्रतबन्ध गरेपछि भिराउँछ अनि वर्षै बित्ति फेरि के गर्छ जनाई पुर्ने भनेर फेर्छ त्यो चाहिँ जनाई फेरे होइन त्यो चाहिँ रिन्यू गरे जस्तै हो लाइसेन्स 5-5 वर्षमा के गर्नुपर्छ लाइसेन्स 5-5 वर्षमा के गर्नुपर्छ रिन्यू गर्नुपर्छ नि नवीकरण गर्नुपर्छ तपाईहरु स्कुल पढ्ने कति जनाले तपाईहरुले 8 क्लास पढ्दाखेरि पाएको तपाईको स्कुलको आइडेन्टिटी कार्ड 9 मा पढ्दाखेरि काम लाग्दैन नि त 9 मा त अर्कै चाहिँदैन त्यो चाहिँ रिन्यू गरे जस्तै हो गाउँमा खन्ने बारी खन्ने कोदालो जुन हुन्छ नि त्यो कोदालो खन्यो सधैँभरि खन्छ र त्यसले खन्दैन नि त त्यसलाई के गर्नुपर्छ अर्जापेर धार लाउनु पर्छ पर्दैन त्यस्तै त्यो एक वर्षमा चाहिँ जनाई पूर्णिमा भनेर त्यो चाहिँ रिन्यू गरे हो रिन्यू गरेर फेरि उसको कान भर्छ त्यहाँ उसको कान भर्छ फेरि 1 वर्षमा पुनिएर जाडको अहिले त फेरि छेत्री बाहुनहरु पनि खान थालेको छ जाडको सुरुमा बिर्सेर भन्दै भने त बिरियो नि फेरि भत्किँदैन फेरि म यो मंगोल नेसनलमा आउने बेलामा भर्खर आउने बेलामा एउटा बाहुन थियो कि काठमाडौँमा त्यो बाहुनले मलाई भनेको थियो कहाँ यो देश त हामी त ककसियसबाट आएको यो त खासमा भोटेहरूको देशमा भन्थ्यो आफूलाई के मतलब होइन त्यो अब के भन्दो रहेछ बाहुनले पछि यो मंगोल नेसनल कुरा थाहा पाएर फेरि गएर सोधे बाजे छेत्री बाहुनहरु कहाँबाट आएको भने हैन बाबु कतैबाट हैन यतैबाट हो भन्छ त्यो बाहुन त्यतिखेर झुकेर भनिहालेछ सम्झेर त कहाँ भन्नु मिलेन थियो अनि एक वर्षमा जनाई पूर्णिमा भनेर जनाई फेर्छ राम्रो डोरीको चाहिँ आफू जनाई फेर्छ बाँकी भएको रहल पहल डोरीलाई चाहिँ फेरि के गर्छ रक्षाबन्धनको नाममा हामीलाई बाँधिन्छ नि फेरि होइन र रक्षाबन्धन कल्पना गरौँ यो युग भने त बुलेट प्रुफको युग होइन र बुलेटले छेक्न नसक्ने युगमा एउटा धागोको डोरीले रक्षा हुन्छ मान्छेको रक्षा हुन्छ हुँदैन फेरि हाम्रो मान्छे पढाइ लेखेका भन्नेहरू जुन छन् नि काठमाडौँमा कलेज पढ्ने त्यही पनि +2 ब्याचलर गर्नेहरू ओहो आज त रक्षाबन्धन रहेछ बाजेको हातबाट बाँध्नु पर्छ नि बिहानै गएको छ गाडी चढ्ने बेलामा माइक्रोको खलासीसँग 5 रुपैयाँ डिस्काउन्ट दिएन भने 15 रुपैयाँमा 5 रुपैयाँ डिस्काउन्ट दिएन भने गाडीको खलासीसँग लाप्पा खेल्छ +2 ब्याचलर गर्ने हाम्रो समुदायका मान्छेहरू अनि बाहुनलाई चाहिँ रक्षाबन्धनको दिनमा बाजेलाई 100 रुपैयाँ चढायो भने चाहिँ अलि बढी आशिष देला भनेर 100 रुपैयाँ चढाउँछ फेरि दिने त केही पनि होइन बाहुनले फेरि 5 रुपैयाँको लागि गाडीको खलासीसँग चाहिँ झगडा गर्ने अनि बाहुनलाई चाहिँ अर्थ न बर्थमा चाहिँ 100 रुपैयाँ चढाउने फेरि गोपाल गुरुङज्यूले जहिले पनि भन्नुहुन्थ्यो यो व्यवहार भनेको चाहिँ अर्थ न बर्थ गोविन्द गाई टाउको दुख्या दबाई नाइटोमा लगायो भने जस्तै हो भाइ भन्नुहुन्थ्यो उहाँले यसले त केही त पाउँदैन अनि बाहुनले अन्तबाट मन्त्र पढ्दै हातमा डोरी बाँधिदिन्छ
हामी मक्ख पर्छ। ओहो बाहुन बाजेले राम्रो आशिष दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, यसपालिको वर्ष त मेरो राम्रै हुन्छ भन्छ। बाहुनले के पर्छ थाहा नै छैन, फेरि अगाडि के पर्छ बाहुनले। अनि भन्छ त्यहाँनिर बाहुनले पढ्दै जाने बेलामा के भन्छ थाहा छ? बाहुनले पढ्दै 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 भन्छ एन बद्धो दानवेन्द्र बलिराजे महाबल त्यन्त प्रतिबद्धमे नमो रक्षे माचल माचल भन्छ बाहुनले। ओहो साह्रै राम्रो पढ्या छ यार, यसपालि त ब्याचलरमा कतै कतै ए प्लस आउने हो कि भनेर सोच्छौँ हामी। अब फेरि बाहुनले बान्दै डोरीले ए प्लस आउने हो र? कति झुकिन्छन् यार, यसपालि त मनोकामना पुग्न पाइएन, नफेल पो हुने हो कि भन्छ होइन। मनोकामना गरेर पास हुने, नगएर फेल हुने हो र? होइन त्यसो। यो त छेत्री बाहुनले हामीलाई त स्लो पोइजन हालेको नि हो त। हाम्रो मस्तिष्क भनेको चाहिँ नचाहिने ठाउँमा जाओस्। अस्ति काठमाडौँमा होली पर्व भयो, रङ्गिएको छ पुरा। किन रङ्गिएको भने होली पर्वको दिनमा रङ्गेन भने त जिन्दगी ब्ल्याक एन्ड व्हाइट हुन्छ अरे। कालो र सेतो जिन्दगी अरे रङ्गिनुपर्छ अरे। त्यो होली किन मनायो भन्ने कुरा थाहा भएन फेरि उनीहरूलाई। अनि त्यो रक्षाबन्धनको नाममा बाँध्ने एन बद्धो दानवेन्द्र बलिराजे महाबल त्यन्तो प्रतिबद्धमे नमो रक्षे माचल माचल भनेको चाहिँ बाहुनले त्यो पढ्ने बेलामा के भनेको भने एन बद्धो दानवेन्द्र भनेको यो बन्धन तेरो दानी राजा बलिराजालाई मैले जसरी बाँधेको थिएँ, एन बद्धो दानवेन्द्र बलिराजे, यो बन्धन चाहिँ हिजो तेरो दानी ज्ञानी बलिराजालाई मैले जसरी बाँधेको थिएँ त्यस्तो त्यसै गरी बाँध्दैछु तँलाई मैले। यो प्रतिबद्धमे भनेको प्रतिबद्धता गर्दैछस् तैँले, कसम खाँदैछस्। प्रतिबद्धमे नमो रक्षे माचल माचल, नमो रक्षे भने चाहिँ हामी क्षेत्री बाहुनहरूको सुरक्षाको निमित्त मरिमेटेर लाग्छु भनेर तैँले कसम खाँदैछस्, यसबाट त हलचल हुँदैन भनेर कसम खुवाइदिन्छ। अनि हामी हजुर बाजे भन्छौँ। रक्षा आफ्नो होला भन्दा, आफ्नो रक्षा होला भन्दा कहिले विद्या भण्डारी, कहिले केपी ओली, कहिले प्रचण्ड दाल, कहिले माधव नेपाल, जहिले पनि बाहुन मात्रै हुँदो रहेछ। यो चाहिँ व्यावहारिक रूपमा उनीहरूले हामीलाई खतम गर्दै आइराखेको अवस्था हो। अहिले यो देशमा हेरौँ न, अघि हरियो घाँस भने जस्तै छेत्री बाहुनले त हामीलाई कम्तासम्म झुक्याउँछ र पालिकाको प्रमुख उपप्रमुख पनि दिन्छ हाम्रो मान्छेलाई, जुगलमा पनि दियो नि दिएन र? आमा अहिले भाइरल गरिरहेछ देशकै सबैभन्दा सुन्दरी उपप्रमुख भनेर। अहिले त उसको सुन्दरतालाई बिचिरहेछ छेत्री बाहुनले। झुक्याएन त्यहाँनिर नि, झुक्याएको छ नि त। अघि ऊ त्यहाँ तल बाटोमा आउने बेलामा त्यो 9 बिसे भन्ने छेउमा आएपछि बाटो साह्रै राम्रो रहेछ। अघि हाम्रो जरिलाल सर आएर सोधेँ, सर त्यो 9 बिसे भन्ने ठाउँ के हो भने त? सर त्यो त सभामुखको गाउँ हो नि भन्नुभयो। बाटो किन पिच भएछ भने त सभामुखको गाउँ रहेछ र पिच भए रहेछ। अनि यता लागेपछि त जहिले पनि भिर पाखा लाग्ने बित्तिकै तपाईँले जहिले पनि भिर पाखा लाग्ने बित्तिकै सोच्नुहोस् कि पक्कै पनि यो गुरुङ मगर तामाङहरूकै बस्ती हो भने सोचे हुन्छ। फाँट भेट्ने बित्तिकै छेत्री बाहुनै हुन्छ त्यहाँनिर। यो त हामीलाई षड्यन्त्रपूर्ण ढङ्गबाट उसले हामीलाई खतम गर्दै आइराखेको अवस्था हो। यसकारणले हामीलाई त कहाँनिर खतम गर्यो भन्दाखेरि हामीलाई स्थानीय स्तरमा हेऱ्यो भने हामीलाई दिए जस्तो, माथि सत्तामा बसेर त उनीहरूले खतम गर्छ। अहिले नेपालमा झन्डै अहिले नेपालमा 60 देखि 70 लाखको हाराहारीमा नेपालमा छेत्री बाहुनले बनाएको दलित समुदाय छ। कामी दमाई सार्की चामी पोडेहरूको जनसङ्ख्या अहिले झन्डै 60 देखि 70 लाखको हाराहारीमा छ नेपालमा। अनि छेत्री बाहुनले हामीलाई कहाँ झुक्यायो त भन्दा कानुनी रूपमै के भन्यो भने कुनै पनि वडामा एकजना दलित महिला वडा सदस्य उठाएन भने त्यसलाई चाहिँ वैधानिकता नदिने भनिदियो। कामी दमाई सार्की दलित बनाइदिएकाहरू मक्खै। ओहो यार, हामीलाई त एकजना त कम्पलसरी दिएको छ नि। यहाँ यता खुसी हुँदैछ। अनि यहाँ गरिदियो के भन्दा 60 देखि 70 लाख जनसङ्ख्या हुनेलाई चाहिँ वडा सदस्य। नेपालमा जम्मा 100% जो जनसङ्ख्या छ नि, यो 100% मध्ये 80% हामी मङ्गोल छौँ। यतापट्टि 20% चाहिँ छेत्री बाहुन छ। यो 20% भनेको करिब यो 30-35 लाखको कुरा हो। यो यता 60-70 लाख जनसङ्ख्या हुने समुदायको प्रतिनिधित्व गर्ने मान्छे चाहिँ दलित महिला वडा सदस्य। यो 30-35 लाखको प्रतिनिधित्व गर्ने विद्या भण्डारी चाहिँ यो देशको राष्ट्रपति। वडा सदस्यले देश त चलाउने होइन, फेरि राष्ट्रपतिले चलाउने हो। सकिएन अब हामीलाई।
भने पछाडि क्षेत्री बाहुनको यता फर्किने षड्यन्त्र उता फर्किने षड्यन्त्र हामीले आँखा खोलेर हेर्न सक्यौं भने हाम्रो आँखाको अगाडि एउटा बाहुनवाद भन्ने एउटा पर्दा लागेको छ। त्यो पर्दालाई खोलेर हेर्न सक्यौं भने बाहिर सबै क्षेत्री बाहुनहरूले गरेको षड्यन्त्र मात्रै छ। यो षड्यन्त्रहरू भनेको चाहिँ तपाईहरुले बुझ्न जरुरी छ। यो षड्यन्त्रको निमित्त सिन्धुपाल्चोकमा आएर नेताले भाषण गर्ने बेलामा बलेटी हाइड्रो पावर बन्दैछ, बत्ती आउँदैछ, हाइड्रो पावरले चाहिँ त्यहाँनिर जग्गा अधिग्रहण गर्ने बेलामा प्रभावित क्षेत्रलाई चाहिँ दिनुपर्ने रकम दिएन। यो विभिन्न यो तातो नछारोको कुरा उठाएर तपाईहरुलाई त्यो सामान्य कुरामा तपाईको ध्यान मोडिराखेको छ, माथि पाउने कुरा तपाईहरुलाई झुक्काइराखेको छ। यसकारणले तपाईहरु त्यहाँ झुकिनु हुँदैन। यो अहिलेको विकास निर्माणको कुरा भनेको मान्छेले भन्न सक्छ, भने तपाईले कांग्रेस कम्युनिस्टलाई भोट हाल्नुस् त। देख्नुभयो यसपालि तल त्यो ढाडेबाट माथि याङ्लाकोटसम्म आउने बाटो ग्राभेल भइसकेको छ। अर्को चोटि त कन्फर्म पिच भन्देला। तपाईहरुको घर घरमा बाटो, धाराको कुरा आउला, बत्तीको कुरा आउला, बिस्तारै त रोजगारी पनि आउँछ नि हजुर भन्ला। तपाईहरु यो विकास निर्माणको पछाडि होइन। यो विकास निर्माण हुनुभन्दा पहिला यो विकास निर्माण भनेको घरभित्र कलर गरेर घरभित्र कति लाख पर्ने बेड राख्ने, कस्तो खालको चाहिँ त्यहाँनिर चाहिँ बिस्तारा बनाउने, कतापट्टि दराज राख्ने भने जस्तै कुरा हो। यो घर, त्यो घरमा कतापट्टि ढोका हाल्ने, कतापट्टि झ्याल राख्ने, कतापट्टि डाइनिङ टेबल राख्ने, कतापट्टि वेटिङ रुममा बनाउने, कतापट्टि सबैजना पाहुना सहित बसेर गफ गर्ने ठाउँ बनाउने, कतापट्टि पाहुना रुम बनाउने, कतापट्टि आफू सुत्ने रुम बनाउने। यो विकास निर्माण भने त्यो जस्तै हो। त्यो बिस्तारै गर्नै पर्छ, गर्ने नै हो त्यो। तपाईलाई हैन तेरो त रुम यो हो, यो कोठामा चाहिँ म राम्रो बनाइदिन्छु, गर्मी महिनामा घुम्ने पंखा रहन्छ पंखा हाल्दिन्छु भन्ला, जाडो महिनाको लागि हिटर रहन्छ हिटर हाल्दिउँ न भन्ला। तपाई हिटर र पंखामा झुक्किनु भएन। अब त्यो रुम भित्रको विकास भन्दा पहिला तपाईले के सोच्नु पर्यो भने म बसेको रुम भएको घर चाहिँ मेरो नाममा छ कि छैन भन्ने कुरा तपाईहरुले बुझ्न जरुरी छ। अहिलेको वास्तविकता यही हो। ढाडेबाट याङ्लाकोट पिच भयो कि भएन होइन, माथि कात्तिके बगरबाट बलेबीसम्म पिच हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। सबभन्दा सुरुमा यो देश नेपाल भन्ने कुरा चाहिँ तपाई हाम्रो नाममा छ कि अर्काको नाममा छ भन्ने कुरा तपाई हामीले बुझ्न जरुरी छ। यो देश नेपाल अहिलेसम्म तपाई हाम्रो नाममा छैन। अहिले विश्वमा यो देश नेपाललाई क्षेत्री बाहुन भनेको नेपाल, नेपाल भनेको क्षेत्री बाहुन जस्तो बनाइसकेको अवस्था हो। यसलाई सकार्ने अभियानमा हामी लागिरहेका छौं। मान्छेले भने जस्तो होइन, राजनीति फोहोरी खेलको रूपमा लिन थाल्यौं भने अझै हाम्रो आउने अझै अर्को पुस्ता पनि यस्तै अवस्थामा बाँच्न विवश हुने अवस्था छ। हामीले धेरै समस्या देख्छौं। कसैले भन्छ लोसारको बिदा पाइएन, कसैले भन्छ माघी पर्वको बिदा पाइएन, कसैले भन्छ हाइड्रो पावरले जग्गा खतम बनायो। यो विभिन्न समस्याहरू देख्छ। यो विभिन्न समस्याहरू आउनुको मूलभूत कारण भनेकै यो बाहुनवाद र हिन्दूवाद भन्ने दर्शन भएको कारणले यो समस्या आएको हो। यो समस्याको निराकरणको लागि सबैभन्दा सुरुमा तपाई हाम्रो हातमा पोलिटिकल पावर तपाईँ हाम्रो हातमा हुनु जरुरी छ। यो पोलिटिकल पावर हाम्रो हातमा नआएसम्म हामीले केही कुरा नि पाउन सक्दैनौँ। आजसम्म यो पोलिटिकल पावर 20% हिन्दू, आर्य, क्षेत्री र बाहुनको हातमा कसरी नपुगेको अवस्था हो। उनीहरूको हातमा यो सत्ता रहेसम्म तपाईँ हाम्रो अधिकार सम्पन्न हामी कहिले पनि हुन सक्दैनौँ। व्यवहारिक रूपमा परिवर्तन देला, तर कानुनी रूपमा तपाईँ हामीलाई अझै थिच्दै लगिराखेको अवस्था हो। झुक्क्याउनको निमित्त अघि मैले भनिहालेँ, स्थानीय तहहरूमा तपाईँ हाम्रो मान्छेलाई देखाएर माथि प्रदेश प्रतिनिधिमा उनीहरूले गएर यो मुलुक हाँकिराखेको अवस्था छ। यसकारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले एउटै शब्दमा भनिदिनु भएको छ, यो सबै समस्याको समाधानको एउटै कडी भनेको पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स। राजनीतिक सत्ता र शक्ति भनेकै यो सबै समस्याहरूको बन्द भएको ढोका खोल्ने मूल ताला अथवा चाबी भनेको चाहिँ राजनीतिक पावर हो। यसकारणले सबभन्दा सुरुमा तपाईँ हाम्रो हातमा राजनीतिक सत्ता अथवा राजनीतिक पावर आउन जरुरी छ भन्ने कुरा गोपाल गुरुङले पत्ता लगाउनु भएको कुरा हो। यो राजनीतिक सत्ता र पावर ल्याउनको निमित्त फेरि हामीले सोच्छौँ होला, हामीलाई मान्छेले उठाउन सक्छ, तिमीहरूको मान्छे के छ र कति छ र, खै मङ्गोलको कार्यक्रम गरेको रे याङ्लाकोटमा,
बाक्लो बस्ती उपस्थिति पातालो रहेछ, त्यतिले कहिले ल्याउने तेरो परिवर्तन भन्ला उचाल्ला, त्यसो होइन। अनि हाम्रो मान्छेले फेरि सोच्न थाल्ला, क्षेत्री बाहुन भनेको कोही प्रधानमन्त्री छ, कोही राष्ट्रपति छ, यो देशमा मन्त्रीहरू छन्, कोही सांसद छन्, निजामती कर्मचारी सबै क्षेत्री बाहुन छ, हामी त यहाँबाट सुरु गरेका छौँ, कहिले पुग्ने कहिले भन्ला, त्यसो होइन। म तपाईँहरूलाई यहाँनिर अलिकति यहाँनिर राजनीतिक सत्ताको कुरा गर्दाखेरि नेपाल भन्ने देशमा जम्मा 100% मान्छे छ, 100% पिपुल। यो 100% मा 80% मंगोल समुदाय, 20% हिन्दू आर्य क्षेत्री र बाहुन छ। अहिलेको अवस्थामा यो भनेको नेपालको यो पोलिटिक्सको नियम अलिक फरक हुन्छ, राजनीतिक नियम भनेको यो अहिले अन्य राजनीतिक पार्टीहरू नेपालमा भएको झन्डै झन्डै 131 वटा पार्टीहरू हो। यो यिनीहरू अहिले यहाँ 100% के गरिराखेका छन्, जितेर बसिराखेका छन्। अब यतापट्टि हामी मंगोल नेशनल अर्गनाइजेसन, हामी के छौं, खाली जिरो छैन हामीसँग केही पनि। सत्तामा त क्षेत्री बाहुन हुँदो रहेछ, यतापट्टि हामी जिरो छौं। राजनीतिक नियम तपाईहरुले सोच्नुहुन्छ होला, अनि क्षेत्री बाहुन सत्तामा त्यत्रो बसिराखेको छ, हामी त कहिले आउने भनेर सोच्नुहुन्छ होला, त्यसो होइन। व्यापार व्यवसाय बिजनेस र राजनीतिको नियम ठ्याक्कै फरक हुन्छ। अब हामी उदाहरणको निमित्त आज हामी मंगोल नेशनल अर्गनाइजेसनमा हामी यहाँनिर आज प्रवेश गरेको अथवा हामी यो कार्यक्रममा बसिराखेको मान्छे भनेको हामी जम्मा आज हामी यहाँ 1% मान्छे हामी यहाँ आयौं। मंगोल नेशनल अर्गनाइजेसन 1% ले के भयो, 1% ले के भयो, माथि चढ्न थाल्यो, प्रगति भयो 1%। अब हाम्रो यहाँ 1% प्रगति हुने बेलामा यतापट्टि क्षेत्री बाहुनहरु 101 हुन्छ, हुँदैन। यहाँ अब क्षेत्री बाहुन के हुन्छ, 99% हुन्छ। भोलि हाम्रो सिन्धुपाल्चोको 12 विषयमा अर्को कार्यक्रम छ, फेरि त्यहाँ जाँदा यहाँ के हुन्छ, फेरि 2 हुन्छ, यता फेरि के हुन्छ, 98 हुन्छ। यतापट्टि हामी यहाँ 5 भयो भने यता फेरि के हुन्छ, 95। यो त यसरी जाने हो। तर यसको लागि के हुनु पर्यो तपाईं हामीले बुझ्नु पर्यो। फेरि अब यसरी अगाडि बढ्ने क्रममा हाम्रो के हुन्छ, बिस्तारै बिस्तारै यो बढ्दै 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 गएर हामी कहाँ पुग्छौं, अन्तिममा गएर हामी कहाँ पुग्छौं, हामी 80 मा पुग्छौं। यो चाहिँ घट्छ फेरि यहाँ। अब यो जिरो त हुँदैन, जिरो त जिरै हो, जिरो त जिरै हो, तर अगाडि 2 सहितको जिरो हैन, यस्तो हुन्छ क्षेत्री बाहुन। फेरि अब यो त हुन्छ नै हुन्छ, तर यो कसरी हुन्छ त भन्दा यसको लागि त तपाई हामीले बुझ्नु पर्यो नि त। मैले सधैँभरि भन्ने गरेको छु, बाली बिग्रियो भने वर्ष बिग्रिन्छ, राजनीति बिग्रियो भने भविष्य बिग्रिन्छ। यसपालिको वर्षबारीमा मकै राम्रो फलेन भने, कोदो राम्रो फलेन भने वर्षभरि खानलाई दुःख होला। अर्को वर्ष मन लगाएर काम गरौँ, पानी नि पर्दियो भने अर्को वर्ष राम्रो हुन्छ कि हुँदैन, एकै वर्ष बिग्रिँदै रहेछ बाली बिग्रियो भने। तर राजनीति बिग्रियो भने के हुन्छ, राजनीति बिग्रियो भने नेपालमा अहिलेको कानुनको हिसाबले पनि घट्टीमा पनि अहिले 5 वर्ष बिग्रिन्छ। 5 वर्ष सामान्य समय हो। अस्ति कोभिड-19 कोरोना भाइरसको संक्रमण फैलिन थाले पछाडि काठमाडौँ लकडाउन हुने बित्तिकै मान्छेहरू चिल्ली र बिल्ली हिँड्दै जान थाल्यो। लकडाउन गरिदिहाल्यो, सुदूर पश्चिम जाने मान्छे 10 दिन लगाएर हिँडेर पनि गए। अनि एउटा पत्रकारले बोम तेर्साएर तपाईलाई दुःख भइरहेको होला, यसरी आउनु पर्यो, के सोचिराख्नु भएको छ भनेर माइक दिँदा के भन्छ, अब आउने चुनावमा नेताजीहरूलाई विचार गरौँला त भन्यो। चुनावको बेलामा 2 टुक्रा र 1 ग्लास पर्ने बित्तिकै फेरि बिर्सिन्छ। बिर्स्यो नि, बिर्सेन र सम्झेको पो अझ 2 टुक्रा मासु र लक्सी सम्झ्यो भने झन् बिग्रियो। अनि यो अहिलेको स्थितिमा यो देशलाई परिवर्तन गर्ने सवालमा अघि मैले राजनीतिक सत्ताको कुरा गरिरहेको थिएँ। यो पोलिटिकल पावर तपाईँ हाम्रो हातमा लिनको निमित्त हामीले लडाईँ झगडा गर्ने हैन, बाहुनलाई ठोक्ने, क्षेत्रलाई काट्ने भन्ने केही पनि गर्नै पर्दैन।
नेपालको हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूले यो कुरा बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गर्यौं भने, सहयोग गर्यौं भने मात्रै पनि यो परिवर्तन तपाईँ हाम्रो हातमा आउन सक्छ। यो देशको राजनैतिक भविष्य कतापट्टि जाने भन्ने विषयमा त्यो राजनैतिक भविष्य निर्धारण गर्ने भनेको अरू बेलामा होइन। भविष्य निर्धारण कहिले हुन्छ भन्दा निर्वाचनको बेलामा, चुनावको बेलामा भविष्य निर्धारण हुन्छ। यो देशलाई सही बाटोतिर लाने कि गलत बाटोतिर लाने भन्ने कुरा चुनावको बेलामा त्यो निर्धारण हुन्छ। निर्वाचनको बेलामा, चुनावमा भोट हाल्ने दिनमा यो देशको समग्र जनता र नेताहरूको हैसियत सबैको बराबर हो। अनि भाषण गर्दै आउँछ नि, क्षेत्री बाहुन नेता पनि आउँछ, हाम्रो समुदायहरू पनि आउँछन् नि। जनता भनेका जनार्दन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो भविष्य तपाईँहरूको काँधमाथि छ भन्दैपछि हामी त बुरुक्कै फेरि आऊ, उसको भविष्य आफ्नो काँधमा हुन्छ बुरुक्कै। अनि नाता साइनो लाउन सक्छ, ओ आले भनिदिएपछि आफ्नो घरको दाई बिर्सेर त्यसलाई पो दाई सम्झन्छ होइन। अनि मेमे भनिदियो भने आफ्नो घरको नाति नै बिर्सिया छ फेरि। मम भनिदियो भने त्यस्तै, नाना आँगा भनिदियो मक्खै पारिदियो। जनता भनेका जनार्दन हुन् दाजुभाइहरू, मेरो भविष्य तपाईँहरूको काँधमा छ भने चाहिँ ए यो नेताको के रहेछ त, केही त रहेनछ या, यसकै भविष्य त हामी माथि रहेछ, ठोकिदिउँ एउटा भोट के जाला भनेर गएर ठोकिदिन्छौँ। भोट ठोकिदिएपछि त सक्यो। जनता भनेका जनार्दन भने त 5 वर्षमा एक दिन मात्रै हो। त्यहाँबाट बाँकी 4 वर्ष 364 दिन हामीलाई पेल्छ फेरि, खत्तम बनाउँछ। त्यो किन त्यो चुनावको भोट हाल्ने बेलामा त्यो किन त्यसले त्यसो भन्छ भन्दा, चुनावमा भोट हाल्ने बेलामा नेपालको अहिलेको प्रधानमन्त्री केपी ओलीको हैसियत र तपाईँ हाम्रो हैसियत बराबर हो। केपी ओलीको पनि उही 1 भोट, तपाईँ हामी यो याङ्लाकोटमा बस्ने गुरुङ मगर तामाङको पनि उही 1 भोट, बराबर होइन र? अनि त्यही 1 भोटले बाहुन चाहिँ प्रधानमन्त्री हुने, हामी चाहिँ यहाँ याङ्लाकोटमा मात्रै बस्नुपर्ने। त्यो किन त्यस्तो भयो त? त्यो किन त्यस्तो भयो? त्योभन्दा पछाडि कारण छ। चुनावमा भोट हाल्ने भने चाहिँ यो चैत वैशाखमा बारीमा मकैको बिउ रोप्नु भने जस्तै हो। यो चैत वैशाखमा बारीमा तपाईँले मकैको बिउ रोप्नु हो भने पो मकै खान पाउनुहुन्छ? पाइन्छ? पाइँदैन। मकै त रोप्नु पर्यो। मकै त तपाईँले रोप्नुभयो, तर मकै रोप्दा तपाईँले आफ्नो बारीमा रोप्नुभयो कि अर्काको बारीमा रोप्नुभयो, तपाईँले त्यो ख्याल गर्नुपर्छ। फेरि तपाईँले मकै चाहिँ रोप्दाखेरि अर्काको बारीमा रोप्नु भएछ, बोट पनि उम्रियो, मकैको बोट पनि हुर्क्यो, घोगा पनि फल्यो। भाँच्ने बेलामा अर्काको बारीमा रहेछ भने दिन्छ तपाईँलाई? लड्छ लड्दैन? अर्काको बारीमा मकैको बिउ पर्यो भने पाइन्छ मकैको घोगा? पाइँदैन। एउटा गेडा रोपेर घोगा पाउला भने त एउटा गेडा पनि जान्छ, गयो कि गएन? हो त्यस्तै तपाईँले बारीमा मकैको बिउ रोपे जस्तै चुनावमा भोट हाल्नु भने पनि तपाईँले बिउ रोपे जस्तै हो। तर आजसम्म तपाईँले चुनावमा भोट हालेर रोप्नु भएको बिउ चाहिँ तामाङको घरमा पर्छ कि भनेर हाल्यो, कङ्ग्रेसको नाममा हाल्यो, शेरबहादुर देउबा नाम गरेर छेत्रीको घरमा पर्यो। होइन यार, जनताको बहुदलीय जनवाद पो ठिक छ कि क्या हो? यो चाहिँ पो मेरो घर हो कि क्या हो भनेर त्यता हाल्यो। केपी शर्मा ओली नाम गरेर बाहुनको घरमा पर्यो त्यो पनि होइन। अब त हाम्रै घरमा पर्ला होइन। प्रचण्डले राम्रै कुरा गरेछ, माओवादीको हँसिया हतौडामा ठोकेर हेरौँ न भनेर हाल्यो। पुष्पकमल दाहाल भन्ने बाहुनकै घरमा पर्यो त्यो पनि। अनि चुनावमा भोट हाल्ने बेलामा चाहिँ बाहुनको घरमा हाल्ने अनि अधिकार मागेर पाइन्छ? पाइँदैन। अब तपाईँहरूले मकै रोप्दा बारी चिन्या जस्तै चुनावमा भोट हाल्ने बेला तपाईँहरूले के चिन्नु पर्यो भने, मेरो घर भनेको चाहिँ कङ्ग्रेस भने शेरबहादुर देउबा भन्ने छेत्रीको घर रहेछ, उसको बारी रहेछ। एमाले भने चाहिँ केपी शर्मा ओली भन्ने बाहुनको घर रहेछ। उतापट्टि फेरि माओवादी भने पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुनको घर रहेछ। अब मेरो असली घर भने चाहिँ निर्वाचन आयोगमा दर्ता भएको मङ्गोल नेसनल अर्गनाइजेसन भने चाहिँ गोपाल गुरुङ भन्ने मान्छेको नाममा दर्ता रहेछ। अब हाम्रो बारी चाहिँ ऊ यो कुखुराको भाले रहेछ भनेर यहाँ हाल्नु घोषणा अधिकार, नत्र त पाइँदैन। नत्र त यस्तै हो, जहिले पनि यता फर्क्यो उता फर्क्यो
हामीलाई त बाजा मात्रै बनाउँछ। कहिले एमालेको नाममा भएन यही? तपाईँहरूले देख्नुभयो नि, नेपालमा कोभिड-19 कोरोना भाइरसको संक्रमण आयो, 81 कता के भनेर पोहोर चैत 11 गतिबाट लकडाउन सुरु। झन्डै 6 महिना लकडाउन हुँदा रोजी-रोटी रोजगार हुने काठमाडौँमा बस्ने कति तपाईँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, रोजी-रोटी नै गुमे आउनु पऱ्यो कि परेन गाउँमा? आउनु। 6-7 महिनाको लकडाउन पछाडि अब त लकडाउन खुल्यो। लकडाउन खुलेपछि अब काठमाडौँ गएर 2-4 पैसा कमाउनु पर्यो भनेर काठमाडौँ गएको। फेरि केपी ओलीले सांसद विघटन गर्ने बित्तिकै कहिले ओली पक्षको नाममा, कहिले माधव नेपाल प्रचण्डको नाममा र्यालीमा हिँड्दा हैरान पर्यो। त्यो समस्या अलि समाधान भएको थियो, फेरि कोभिड-19 को संक्रमण आउन लाग्यो भने फेरि लकडाउन गर्न आँटिसक्यो। अनि भोकमरीले मर्दैनौँ हामी त खत्तम हुने रहेछौँ नि। यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण यो याङ्लाकोटवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, मेरो यहाँहरू सबैजनासँगको मेरो अपिल भनेको के हो भन्दा, यो सङ्गठनको, यो दर्शनको विषयमा, यो सिद्धान्तको विषयमा, यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुरालाई मैले पनि 14 वर्षको एउटा सानो कलिलो उमेरमा यो दर्शनलाई पाएको थिएँ। 2064 सालतिरको कुरा। यो दर्शन पाइसके पछाडि करिब 2066-67 सालबाट यो दर्शन र सिद्धान्तलाई नै अगाडि बढाउनु पर्छ भन्ने एउटा अभियानमा, यो दर्शन अगाडि सार्ने सवालमा, यो दर्शनलाई अगाडि बढाउने सवालमा यो कुराहरू अगाडि लिएर जाने क्रममा नेपालमा अहिले करिब 77 वटा जिल्ला बनेको छ। पहिला 75 वटा जिल्ला थियो। यो 75-77 जिल्ला हुँदै गर्दाखेरि नेपालको सुदूरपूर्व झापा, इलाम, पाँचथर, ताप्लेजुङ हुँदै नेपालको सुदूरपश्चिममा रहेको कैलाली, कञ्चनपुर, डडेलधुरासम्मको